ए अहिले चाहिँ के गरेर चाहिँ व्यवस्था थाहा छैन मलाई एकचोटि त्यो सोध्नै पर्ने हुन्छ किनभने सबलाई पासवर्ड एकचोटि पुरै रिसेट गरेको छ लास्ट टाइम ए त्यो भइसकेपछि सबैसँग पासवर्ड छ भन्ने एज्युम भयो क्या हाम्रो त्यही भएर त्यो त मलाई पनि टेम्पोररी पासवर्ड छ कुन दिन प्रब्लम हुने कि थाहा छैन मैले पनि फेरि गेस्टमा मलाई तार्नु भन्नुपर्छ अटोमेटिक गराउनु पर्ने चाहिँ अब त्यही त मलाई कस्तो भयो भने इमेलमा आएको थियो आइडी र पासवर्ड त्यो इमेल पनि लगइन भइहाल्यो भनेर मेटिहालेछु कि झ्याप्पै अनि पछि उताबाट नि झुकेर मेटिहालेँ त्यो बेलामा रिसाइकल पिनबाट पनि अहिले पो ला अर्को डिभाइसमा लगइन गर्न हुन्थ्यो नि त भनेर यसो खोज्छु छैन एकचोटि फेरि रिसेट गरेपछि हजुरले नर्मली राखिरहने पासवर्ड राख्नुपर्छ ठ्याक्कै थाहा भइहाल्छ होइन मेरो चाहिँ टेम्पोररी पासवर्ड भनेर त्यो डिजिटवाला छ क्या अटोमेटिकली जेनेरेट हुने त्यही पासवर्ड नै छ कि अझै ए हजुर चेन्ज गर्नुभएको थियो नि त्यसो मैले होइन चेन्ज गर्ने अप्सनै दिएन अटोमेटिकली लगइन लियो त्यसपछि त्यसबाट लगआउटै भएको छैन अनि मागेन क्या अप्सन सर तर फेरि हामीले त्यो इनिसियली चेन्ज गर्नुपर्छ भनेर भन्छ कि त्यसमा लगइन गर्दा होइन त्यहाँ एउटा अप्सन छ जस्तो है म तिमीलाई देखाउँछु हाम्रो उता कलेजकोबाट ठ्याक्कै देखाइदिन्छु जस्तो कसैको पासवर्ड चेन्ज गर्ने हो भने है त्यहाँ एउटा अप्सन टिक लाउने हुन्छ क्या त्यो टिक लाउनेमा अनटिक गर्यो भने चेन्ज गर्नु पर्दैन जस्तो अटोमेटिकली जेनेरेट भनिराख्दा पनि जस्तो यो चाहिँ हाम्रो उता कलेजको भयो यहाँ स्टुडेन्टको लिस्ट सबै छ जस्तो कसको रिसेट गर्नु मन लाग्यो त्यसको नाम खोज्ने यहाँनिर गुड मर्निङ ल मान यसैको एकछिन लगाएर है त जस्तो यो गरेँ भने जस्तो यहाँ मैले क्लिक गरेँ अब यसको रिसेट गर्न पासवर्ड दिइराख्दा हेरेँ त मैले रिसेट गरेँ भनेदेखि चाहिँ यहाँनिर कि अटोमेटिकली क्रिएट भनेर आउँछ यहाँ एउटा टिक गर्ने बटन छ क्या रिक्वायर दिस युजर टु चेन्ज देयर पासवर्ड वेन दे फर्स्ट साइन इन यो गर्यो भने चाहिँ चेन्ज गर्नै पर्छ यो गरेन भने चाहिँ हुँदैन क्या अनि यहाँ अटोमेटिकली क्रिएट भनिराख्दा चाहिँ यसले आफैले एउटा डिजिट जस्तो बनाइदिन्छ अनि त्यो मेरोमा सायद त्यही भएर आयो आफै डिजिट भएर आयो अनि यो टिक गरेर थिएन होला त्यही भएर मैले चेन्ज गर्नु परेन तर यो हुँदाखेरि पछि चाहिँ अब मलाई प्रब्लम हुन्छ कि यो माइक्रोसफ्ट टिम्सको चाहिँ अचम्मकै छ जोस् अनि जोस् आफैले रिसेट गर्न मिल्ने बनाउन मिल्छ यहाँ सेटिङबाट त्यहाँ हाम्रो उमा चाहिँ बनाएको छैन कि जस्तो लाग्छ यहाँनिर युजर सेटिङ के भन्ने हुन्छ हेरौँ है त सेटअपमा अब उता चाहिँ म ठ्याक्कै आफै नै छु क्या यही सेट पासवर्ड टु नेभर एक्सपायर यो राखेको छ एउटा नत्र एक्सपायर हुन्छ 3 महिनामा यो चाहिँ यो राखिदिएपछि एक्सपायर भएर आफैले गराउनको लागि अनि त्यसपछि यहाँ अर्को चाहिँ लेट युजर यही लेट युजर्स रिसेट देयर आउन पासवर्ड यो पनि राखिदिनुपर्छ क्या यति गऱ्यो भने चाहिँ अनि त्यसपछि खास कलेजलाई प्रब्लम हुँदैन तर हाम्रोमा चाहिँ के छ बच्चाहरूलाई थाहा हुँदैन अनि बच्चाहरूले चाहिँ भने गर्छन् कि अनि रिसेट गरिदिनु भनेर उनीहरूलाई अब मोबाइल नम्बर हालिकन इमेल हालिकन इमेलमा आइडीहरू आयो भने चाहिँ अलिक नजान्ने रहेछ नि त्यही भएर होला ल ठिक छ हामी 15जना भएछौँ अब स्टार्ट गरौँ त 15जना भनेपछि म समेत 15जना ल रेकर्डिङ स्टार्ट भइसकेको छ सुरु गर्दा हुन्छ ल ओके ठिक छ मेरो यहाँ बाहिर स्क्रिनमै राखेको छु हामी अस्तिकैबाट कन्टिन्यू गर्छौँ पहिला अनि यसको न्युमेरिकल मसँग ड्राइभमै छ जस्तो लाग्छ आजै भ्याइन्छ होला च्याप्टर त्यसपछि न्युमेरिकल हेरौँ अर्को दिनमा फोटोन एन्ड म्याटर वेब्स पनि सकिन्छ अनि च्याप्टरै सक्यो त्यसपछि सेमी कन्डक्टरको चाहिँ म नोट नै दिइदिन्छु सिधै हुन त मेरो पार्टमा थिएन तैपनि अर्को सरले चाहिँ पढाउनुहुन्छ कि जस्तो लागेन सेमी कन्डक्टर म नोट नै दिइदिन्छु अलिअलि डिस्क्राइब गरौँला हामी है त ल अब अस्ति हामीले कहाँसम्म भने यो डिस्प्लेसमेन्ट करेन्ट भन्नेसम्म गऱ्यौँ ठ्याक्कै यहाँसम्म होइन त यही फर्मुला निकाल्यो होइन त अस्ति हजुर सर हो है यहाँ डिस्प्लेसमेन्ट योभन्दा पछाडि छ डिस्प्लेसमेन्ट करेन्ट भनेर यो गराएको थियौँ यो फिगरको अलिअलि मैले डिस्क्राइब गरेको थिएँ होला जस्तो प्यारलल प्लेट क्यापासिटरमा प्लेट्सको भित्र पनि चेक गर्दाखेरि चाहिँ म्याग्नेटिक फिल्ड देखियो अनि यहाँ त डाइरेक्ट कनेक्सन छैन करेन्टको डाइरेक्ट फ्लो छैन
त्यति हुँदा पनि किन चाहिँ म्याग्नेटिक फिल्ड देखियो भन्दाखेरि एम्पियरले डिस्क्राइब गर्न सकेन। यसैमा म्याक्सवेलले अलिकति अगाडि सरेर के भन्दै भने यहाँभित्र पनि अर्को एउटा करेन्ट फ्लो भइरहेको हुन्छ जसलाई चाहिँ हामीले डिस्प्लेसमेन्ट करेन्ट भन्छौँ। अनि यो डिस्प्लेसमेन्ट करेन्ट किन हुन्छ भन्दा रेट अफ चेन्ज अफ इलेक्ट्रिक फ्लक्स, इलेक्ट्रिक फिल्डको चेन्जको कारणले चाहिँ भइरहेको हुन्छ। इलेक्ट्रिक फ्लक्सको चेन्जको कारणले चाहिँ करेन्ट प्रोड्युस भइरहेको हुन्छ जसलाई हामीले डिस्प्लेसमेन्ट करेन्ट भन्छौँ। त्यही करेन्टको कारणले यहाँ म्याग्नेटिक फिल्ड हुन्छ भन्यो म्याक्सवेलले अलिकति मोडिफाई गरेर। यसपछि बल्ल अनि म्याक्सवेलको रोल सुरु हुन्छ है। डिस्प्लेसमेन्ट करेन्ट पछि यही डिस्प्लेसमेन्ट करेन्ट चाहिँ हामीले लगेर युज गर्छौँ पछाडि। जस्तो मैले यहाँ डिस्प्लेसमेन्ट करेन्टको फर्मुलासम्म निकालेँ, त्यसपछि म्याक्सवेल मोडिफिकेसन भनेर म्याक्सवेलले जुन एम्पियर्सलाई मोडिफाई गरेको छ त्यो एउटा फर्मुला पनि लेख्दै थिएँ। यो चाहिँ म्याक्सवेल मोडिफिकेसन टु एम्पियर ल हुन्छ। यही फर्मुला चाहिँ फेरि के हो त भन्दा हाम्रो म्याक्सवेलको फोर्थ इक्वेसन पनि हो ठ्याक्कै। म्याक्सवेलको बेस यहीँबाट स्टार्ट भएको छ। अब यसपछि हामी एउटा इक्वेसन अफ कन्टिन्युटी गर्छौँ आज, त्यो पनि त्यही बेसै हो, म्याक्सवेलकै बेस हो। त्यसपछि ठ्याक्कै म्याक्सवेल स्टार्ट हुन्छ है। अब इक्वेसन अफ कन्टिन्युटी आइराख्दा जस्तो यो फिगरबाट एकचोटि बुझौँ न है। जस्तो यो ल्याङ्ग्वेज भने अहिले एकछिनमा हेरे पनि हुन्छ। कन्जर्भेसन अफ चार्जले के भन्छ, एउटा सिस्टममा चाहिँ चार्ज, टोटल चार्ज जहिले पनि कन्स्ट्यान्ट हुनुपर्छ, कन्जर्भ हुनुपर्छ भन्छ। उसले बाहिर लुज गर्दैन। एउटा के भन्छ आइसोलेटेड सिस्टम हो भने बाहिरको र भित्रको चार्ज बराबर हुनु, के अरे एउटा टोटल सिस्टममा जतिवटा बडी होस् यो सबै बडिजहरूको टोटल चार्ज चाहिँ के हुनुपर्छ, इक्वल हुनुपर्छ भन्छ प्रिन्सिपल अफ कन्जर्भेसन अफ चार्जले। हो त्यही चार्जमा बेस्ड भएर हाम्रो म्याक्सवेलले नै भने हो, यो पनि म्याक्सवेलले नै दिए हो इक्वेसन अफ कन्टिन्युटी भनेर। उसले के भन्छ भन्दा एउटा सर्टेन भोल्युमबाट जति चाहिँ करेन्ट बाहिर निस्किरहेछ त्यही अनुसार भित्र रेट अफ चार्ज चाहिँ डिक्रिज हुनपर्छ भन्छ। यहाँ हेरे ठ्याक्कै द टोटल चार्ज फ्लोइङ आउट अफ सम भोलम मस्ट बी इक्वल टु द रेट अफ डिक्रिज अफ चार्ज विदिन द भोलम। मानव एउटा भोलम छ, भोलमको सर्फेस यस छ, जस्तै एउटा स्पेरिकल सर्फेस छ भनेर ठानौँ न एकछिनलाई, जसको भोलुम भी रहेछ, सर्फेस एरिया यस रहेछ र चार्ज डेन्सिटी सिग्मा, के अरे सरी यो रो छ, रो भनेको भोलुम चार्ज डेन्सिटी। यो भइरहेको एउटा सर्फेसमा हामीले जति करेन्ट बाहिर गइरहेछ पर युनिट एरिया त्यति नै चार्ज, त्यति नै रेटमा चार्ज चाहिँ भित्र डिक्रिज हुनपर्छ भनेर भन्छ इक्वेसन अफ कन्टिन्युटीले। त्यसपछि यसैलाई हामीले एउटा प्रुभ गर्दाखेरि एउटा सर्टेन फर्मुला आउँछ। त्यो फर्मुला पछि कहाँ युज हुन्छ भन्दा म्याक्सवेल इक्वेसनमा बेस जसरी युज हुन्छ है। यहाँ ल्याङ्ग्वेजमा त्यही छ, बाई द प्रिन्सिपल अफ कन्जर्भेसन अफ चार्ज द टोटल चार्ज अफ एन आइसोलेटेड सिस्टम अलवेज रिमेन्स कन्स्ट्यान्ट। अनि इक्वेसन अफ कन्टिन्युटी इज बेस्ड अपन द प्रिन्सिपल अफ कन्जर्भेसन अफ चार्ज एन्ड स्टेट्स द्याट द टोटल चार्ज फ्लोइङ आउट अफ सम भोलम मस्ट बी इक्वल टु द रेट अफ डिक्रिज अफ चार्ज विदिन द भोलम। बाहिर फ्लो भइरहेको चार्ज भनेको करेन्ट भइहाल्यो, बाहिर जति गइरहेछ भित्र त्यति नै रेटमा घट्नुपर्छ भन्छ उसले इक्वेसन अफ कन्टिन्युटीले। त्यसको लागि हामीले एउटा कन्सिडर गरेका छौँ एउटा सर्टेन भोल्युम जसको भ्यालु चाहिँ भी छ, भोल्युमको भ्यालु, त्यसको सर्फेस एरिया यस छ र रो भनेर सर्फेस चार्ज डेन्सिटी छ। अनि यहाँनिर एउटा सानो युनिट एरिया लियौँ, युनिट एरियाबाट जसको युनिट एरियाको के छ सर्फेस एरिया डिएस भनेर छ। अनि करेन्ट डेन्सिटी अथवा भनौँ करेन्ट पर युनिट एरिया जुन चाहिँ बाहिर फ्लो भइरहेछ त्यो चाहिँ जे छ है। जे भनेको करेन्ट डेन्सिटी अथवा करेन्ट पर युनिट एरिया त्यो रहेछ। यसपछि फर्दर गएँ, यहाँ नेगेटिभ साइन लियौँ हामीले। यहाँ हेर त यो आई इक्वल टु माइनस डिक्यू बाई डिटी, जेनरली आई इक्वल टु डिक्यू बाई डिटी लिन्थ्यो। यहाँ चाहिँ किन माइनसमा लियो भन्दा यो चाहिँ फ्लो आउट भइरहेको बाहिर गइरहेको करेन्ट हो, बाहिर गइरहेको भएर हामीले माइनसमा ल्याएको छौँ। यो फर्स्ट पेजमा यति नै छ। अगाडि जाउँ अर्को पेजमा। हुन्छ सर। ओके, अनि ढिलो आउनलाई पनि एकचोटि इन्फर्मेसन है, एकचोटि टिम्समा हेर्दा हुन्छ। मैले कम्प्लिट नोट हालिदिइसकेको छु। अब बाँकी सबै च्याप्टरको फोटोन एन्ड म्याटर वेभको पनि र सेमी कन्डक्टर पनि कम्प्लिट नोट हालिदिइसकेका छौँ। त्यो भएको भएर हामी यहाँ बुझ्छौँ मात्रै, नोट चाहिँ बिस्तारै बनाउँदा हुन्छ अथवा लेख्न मन लाग्दैन भने प्रिन्ट निकाल्दा पनि भयो है। अब कलर पनि निकाल्यो भने चाहिँ यो कलरफुलमा आउँछ होला, ब्ल्याक एन्ड व्हाइटमा चाहिँ खै राम्रो देख्छ देख्दैन, ब्याकग्राउन्ड पुरै कालो आउँछ, मसी धेरै खाला, लेख्दै राम्रो भन्छु म चाहिँ। ल यसपछि अगाडि बढेमा जस्तो करेन्टको यो फर्मुला आई इक्वल टु माइनस डिक्यू बाई डिटी त हामीले सबैले थाहा छ, यो बुझेका छौँ। अब यो एउटा फर्मुला आयो जे डट डिएस, यो कसरी आयो भन्ने कुरा हुनसक्छ, यसमा म अलिकति बुझाइदिन्छु। यो हाम्रो इन्टिग्रल मेथडमा हो, इन्टिग्रल फर्ममा। जस्तो आई भन्यो भने डिक्यू बाई डिटी हो, अथवा अर्को यो जेकै फर्ममा भन्यो भने चाहिँ जे भनेको आई बाई ए हुन्छ, जे इक्वल टु आई बाई ए। त्यसपछि आई इक्वल टु भन्यो भने जे इन्टु ए, अथवा यहाँनिर यस भनेको छ, यस भनेको सर्फेस एरिया हो, आई इक्वल टु जे इन्टु ए भयो है। यो भनेको करेन्ट रहेछ हाम्रो, आई इक्वल टु जे इन्टु ए, वेयर जे भनेको के हो त करेन्ट डेन्सिटी हो। अब यो भइराख्दा हामीले यो जे त जस्ताको तस्तै कन्स्ट्यान्ट भइहाल्यो। यहाँ इन्टु पछाडिको जुन यो एरिया छ यो चाहिँ यसरी भन्न पाइन्छ, सर्फेस इन्टिग्रल अफ डिएस, सर्फेस इन्टिग्रल अफ डिएस। अब यो साइन भने चाहिँ क्लोज इन्टिग्रेसनको साइन भयो, अलिकति अगाडि पनि युज भएको जस्तो लाग्छ। एउटा सर्टेन सर्फेस एरिया छ, यसको पुरै एरिया भन्यो भने जस्तो हामीसँग
रेडियस r छ भने पुरै एरिया भनेको 0 देखि 2 पाई r सरी पाई r स्क्वायरको बीचमा हुने भयो टोटल एरिया भनेको। भने यो सर्फेस इन्टिग्रल लिनुको अर्थ चाहिँ के हुन्छ भन्दा 0 टु पाई r स्क्वायर ds हुन्छ। स्क्वायर ds हुन्छ। म्याथमा यो आछ कि छैन? यस्तो खालको क्लोज इन्टिग्रेसनको म्याथमा गरे जस्तो लाग्छ। ए ल ठिकै छ है। जस यो यति भनेको चाहिँ के हो त यही नै हो ठ्याक्कै। अनि यो भनेको टोटल सर्फेस एरिया पाई आर स्क्वायर अथवा ए यो कन्सेप्टबाट हो है। यही आयो लास्टमा। आई भनेको जे इन्टु ए नै आउँछ। खालि हामीले इन्टिग्रल फर्ममा मात्रै लेख्या हो। जहाँ कन्फ्युज हुन्छ सोद्धा हुन्छ मलाई। नबुझिकन अगाडि बढ्दैनौँ। जहाँनिर कन्फ्युजन हुन्छ सोद्धा हुन्छ। यसमा प्रब्लम छैन नि अब? छैन सर। ओभरअल एरिया हुन्छ त्यो 0 जस्तो इन्टिग्रेसन। यो क्लोज इन्टिग्रेसन भन्छौँ हामीले। यो भनेको 0 देखि टोटलसम्म लिन पर्यो। जस्तो लेन्थमा लिइरहेछौ भने तिमीले 0 देखि टोटल यल टोटल लेन्थ यसरी मानौ यो यल छ। क्लोज इन्टिग्रेसन भनेको 0 देखि टोटलसम्म लिन पर्यो भन्ने कन्सेप्ट है त। ल अब अगाडि बढेँ। जस्तो यो दुईटा फर्मुला रहेछ हामीसँग। एउटा i इक्वल टु dq बाई dt, त्यसपछि जे i इक्वल टु जे द ds, यो दुईटा भइसक्यो। अब प्लस यहाँ अर्को एउटा फर्मुला आयो q इक्वल टु रो डिभी भनेर। यो भोलम इन्टिग्रल दिएको छ। यहाँ हेर्दा यहाँ सर्फेस इन्टिग्रल यस भनेर थियो, यहाँ भोलम इन्टिग्रल भनेर दिएको छ v यसरी। अब यो चाहिँ के हुन्छ टोटल भोल्युमको हिसाबले हुन्छ। यहाँ डिभी भनेर पनि छ। यो फर्मुला कहाँबाट आएको यो पनि म एकचोटि भनिदिइहाल्छु। जस्तो q भन्यो भने चार्ज पर युनिट भोलम इन्टु भोलम भन्न पाइन्छ होला नि, रो इन्टु भी। याद छ? वेयर रो भनेको के हो त क्यु बाई भी हुन्छ। सर्फ के अरे भोलम चार्ज डेन्सिटी भन्यो भने चार्ज पर युनिट भोलम हुन्छ। योबाट यो फर्मुला आइरहेछ। अब यही फर्मुला के हुन्छ भन्दा जस्तो अघि मैले भने जस्तै रो त कन्स्ट्यान्ट भइहाल्यो। इन्टिग्रेसन यो चाहिँ भी भोलम सरी भोलम इन्टिग्रल डिभी। भोलम इन्टिग्रल डिभी भनेको चाहिँ के हो त टोटल भोलुम। टोटल भोलुम यही नै आउने हो ठ्याक्कै है। त्यही भएर हामीले यो भोलमलाई पनि इन्टिग्रलकै फर्ममा लेख्यौँ अहिले। ठ्याक्कै यहाँ आएपछि चाहिँ टोटल्ली इन्टिग्रेसन कै फर्ममा जान्छौँ हामी इन्टिग्रलको। किन यो म्याक्सवेल भन्ने चाहिँ इन्टिग्रल टु डिफ्रेन्सियल, डिफ्रेन्सियल टु इन्टिग्रल भनेर छ हामीसँग। कन्भर्ट गरिराख्नुपर्ने हुन्छ। त्यो भएको भएर मैले पुरै यो भोलम इन्टिग्रलकै फर्ममा लेखेको छु। ठिक छ। यसमा पनि केही कन्फ्युजन छ कि छैन? यो रो डिभी कसरी आएको बुझ्यो नि होइन? यो भनेको अरू केही पनि होइन, रो बाहिर आउँछ यसरी। यो भोलम इन्टिग्रल अफ डिभी हो। डिभी यो भनेको के हो त रो इन्टु टोटल भोलुम नै हो, रो भी नै हो। त्यो भनेको क्यु इक्वल टु रो भी। यो फर्मुला त हामीले पहिल्यै देखाए जस्तो लाग्छ हो। ओके, केही कन्फ्युजन छ भने भनिहाल्ने है। म अगाडि बढेँ त्यसो भए। ओके ल अब त्यही माथिको दुईटा फर्मुला युज गरौँ। अब क्यु भनेको के रहेछ रो डिभी रहेछ। आई भनेको माइनस डिक्यु बाई डिटी, त्यसै गरी आई भनेको जे डट डिएस हो। यो ऐकेमा युज गरेका छौँ हामीले। यो अगाडिकोमा आई इक्वल टु माइनस डिक्यु बाई डिटी गरेर राख्दा क्युको भ्यालु यहाँनिर हाल्यौँ। रो भन्ने कन्सट्यान्ट छ बाई सरी यहाँ चाहिँ रो भनेको टाइमसँग चेन्ज भइरहेको रहेछ। फेरि यो खास पार्सियलमा गर्नुपर्ने, मैले फुलमै गरे रहेछु है। यहाँनिर यो पार्सियलमा गर्नुपर्ने हो। डी रो बाई डिटी हुन त यहाँसम्म चल्छ ल ठिक छ। यो पार्सल डेरिभेसन हो खासमा। फुलमै देखाए केही फरक परेन ल। पार्सलको कन्सेप्ट अलिकति बताइदिउँ है। पार्सलको कन्सेप्टमा के हुन्छ जस्तो यहाँ यो तिमीले रो डट डिभीलाई इन्टिग्रेसन गर्छौ सरी डेरिभेसन गर्छौ भने चाहिँ डेल रो बाई डेल टी डिभी हुन्छ एउटा, प्लस रो अनि डेल बाई डिटी डेल्टा टी अफ डिभी भनेर हुन्छ, दुईटा हुन्छ। अनि पछाडिको चाहिँ हामीले डिस्कार्ड गऱ्यौँ पार्सियलमा, खालि यो एउटा मात्रै ल्याएछौँ। हुन चाहिँ यो पार्सियल हो। यो साइन चाहिँ मैले डी नै राखेको छु यहाँनिर। यसलाई मिलाएर पठाउनु पर्छ के छ कि बुझ्छौ आफैले? यही लेखे पनि मिस्टेक चाहिँ हुँदैन। यही लेखे पनि मिस्टेक चाहिँ हुँदैन है। पार्सल डेरिभेटिभ पढ्या होला होइन? पढ्या सर। ओके ल ठिक छ। यही लेखे पनि मिस्टेक हुँदैन, केही फरक पर्दैन। किन हाम्रो यो इक्वेसन अफ कन्टिन्युटीमा यसरी नै लेख्ने चलन छ। यहाँनिर एउटा हामीले कन्स्ट्यान्ट हुने भएर डिस्कार्ड गरेका छौँ डी बाई डिटी अफ डिभी भनेर।
dy/dt अफ dv, किन हामीले एउटा सर्टेन फिक्स भोल्युम ल्यायो, त्यसको पनि एउटा सानो भोल्युम ds वाला एरिया बराबरको भोल्युम चाहिँ ल्यायो भन्दा यो dv कन्स्ट्यान्ट छ, त्यही भएर dy/dt अफ dv भन्दाखेरि त्यो चेन्ज हुँदैन। त्यसलाई लिएनौँ हामीले, रो भनेको चाहिँ एरिया अनुसार भोल्युम अनुसार चेन्ज हुनसक्छ, त्यो भएको भएर डेल रो बाई डेल टी लिइरहेछौँ यसैमा है। यसपछि अगाडि बढ्दा हेर त एउटा यो गस डाइभर्जेन्स थ्योरम भन्ने छ, यो चाहिँ म्याथमा भएको छैन जस्तो लाग्छ मलाई। के छ, म्याथमा भएको छ कि छैन यो गस डाइभर्जेन्स थ्योरम? छैन सर, छैन है। ठिक छ, यो डेल्टा भन्ने एउटा अपरेटर हो। मैले यहाँनिर डेल्टाको भ्यालु दिएछु कि छैन, छैन रहेछ। यो डेल्टा भन्ने एउटा अपरेटर हो, भेक्टर अपरेटरै भन्छ हामीले, पछाडि चाहिँ लेख्दै होला मैले। यो डेल्टा भनेको चाहिँ के हुन्छ भन्दा हेर है, यसरी हुन्छ आई भेक्टर आई डेल बाई डेल एक्स एक्स प्लस जे डेल बाई डेल वाई, ठ्याक्कै यही फर्ममा जान्छ, डेल बाई डेल वाई प्लस के डेल बाई डेल जेड। यो न्याब्ला पनि भन्छ यसलाई हामीले, यो सिम्बललाई, यो भनेको न्याब्ला पनि हो, एनएबिएलए न्याब्ला भन्छ, अथवा डेल्टा अपरेटर पनि भन्छ, एउटै कुरा हो। फेरि डेल भन्यो भने अर्को उल्टो पनि डेल हुन्छ है, त्यो भएको भएर यसमा चाहिँ न्याब्लै भन्दा सजिलो, डेल बाई डेल जेड यो फर्ममा छ। यो चाहिँ एउटा भेक्टर अपरेटर हो, हामीलाई जसलाई हामीले न्याब्ला भन्छौँ। अनि यसबाट चाहिँ यो एकजना गस भन्ने साइन्टिस्ट जुन अगाडि हामीले गसलाई पढाएको थियौँ उसैले दिएको डाइभर्जेन्स भनेर हुन्छ। जस्तो डेल्टालाई कुनैसँग मानौँ यो डेल्टा यक्स डेल्टा छ, कुनै एउटा भ्यारिएबल यक्ससँग सिधै यसरी राख्छौँ, के हो त यो ग्रेडियन्ट भन्छ, ग्रेडियन्ट है, यो चाहिँ के हो त ग्रेडियन्ट भन्छौँ। अलिकति यो बेस मात्रै दिएँ है मैले, किन यो नै नबुझिकन अगाडि नबढौँ भनेर, जस्तो म्याथमा पछि आउन सक्छ ग्रेडियन्ट भनेर हुने भयो डेल्टा यक्स भन्यो भने चाहिँ। त्यसपछि आउँछ डटमा डेल्टा डट मानौँ भेक्टर ए छ है, भेक्टर ए छ भने यो चाहिँ के हो त डाइभर्जेन्स भन्छौँ हामीले, डाइभर्जेन्स। अब यो भेक्टर एलाई नै हामीले यहाँनिर के गरेका छौँ, यो एरियाको फर्ममा छ, भोल्युम इन्टिग्रल रहेछ, ठिकै छ। यो चाहिँ के हो त डाइभर्जेन्स भनेर, डट प्रोडक्ट भनेको डाइभर्जेन्स रहेछ। त्यसपछि अर्को आउँछ क्रस प्रोडक्ट, जसलाई हामीले कल भन्छौँ। ग्रेडियन्ट, डाइभर्जेन्स र कल तिनवटा हुन्छ। डेल्टा क्रस मानव भेक्टर ए छ भने यो ग्रेडियन्ट, यो डटवाला डाइभर्जेन्स र यो क्रसवाला कल, ग्रेडियन्ट डाइभर्जेन्स कल, यति तिनवटा हुन्छ। डेल्टा भनेको के रहेछ, यही रहेछ है। ठिक छ, यहाँसम्म क्लियर छ, डेल्टाको बुझ्यौ? ओके ल, अब यस्तो रहेछ, यो गस भन्ने साइन्टिस्टले दिएको है, उसले चाहिँ एउटा फर्मुला प्रपोज गरेको छ। अर्को एउटा साइन्टिस्टले स्टोक्स भन्ने पनि युज गरेको छ, के अरे दुईवटा साइन्टिस्ट छन्, स्टोक्स भन्ने छ एकजना, उसले एउटा थ्योरम दिएको छ, गसले अर्को एउटा थ्योरम दिएको छ, गस डाइभर्जेन्स थ्योरम भनेर। अब यो गस डाइभर्जेन्स थ्योरमले बेसिकली के गर्छ भन्दा भोल्युम इन्टिग्रललाई सर्फेस इन्टिग्रलमा अथवा सर्फेस इन्टिग्रललाई भोल्युम इन्टिग्रलमा कन्भर्ट गर्ने काम गर्छ गस डाइभर्जेन्स थ्योरमले। उसले के गरेछ, जस्तो इन्टिग्रेसन भोल्युम इन्टिग्रेसन लिएर भित्र डेल्टा डट जे भनिराख्दा बाहिर डिभी भनेर लिइराख्दा यो सर्फेस इन्टिग्रलमा कन्भर्ट गऱ्यौँ भने के हुँदो रहेछ, सर्फेस इन्टिग्रल जे डट डिएस भनेर हुँदो रहेछ। डेल्टा हरायो, डेल्टाको ठाउँमा डिएस भनेर आछ है, यो ठ्याक्कै सम्झिने। जस्तो तिमीसँग जे नभएर मानौ कुनै अर्को भेक्टर एफ छ भने के भन्नु पर्यो, त्यसमा लगाउने हो भने चाहिँ इन्टिग्रेसन जुन भोल्युम इन्टिग्रल छ त्यसभित्र डेल्टा डट एफ डिभी लिन्छ भने यहाँ चाहिँ के हुनु पर्यो, एफ डट डिएस भनेर हुनु पर्यो। यो एउटा अल्फाबेट चेन्ज हुन्छ, यो अगाडि र पछाडिको फर्मुला एउटै हुन्छ। हामीलाई यहाँनिर फिजिक्समा ठ्याक्कै यो के अरे यो चाहिँ सल्भ गरेर देखाउनु पर्दैन, यो प्रुभ गरेर हामीले देखाउनु पर्दैन, पछि म्याथमा आउला अथवा नआउला, हामीलाई चाहिने फर्मुला मात्रै भएर युज गर्नुपर्ने भएर मैले यो चाहिँ भनिराखेँ। के छ, यो सल्भै गरेर हेर्नु पर्ला र पर्दैन होला नि, फर्मुला याद गर्न सकिन्छ यो? सकिन्छ सर। ओके ल, ठिक छ है, एउटा सम्झिराखौँ गस डाइभर्जेन्स थ्योरम भनेर। यसले चाहिँ के भन्दो रहेछ भन्दा एउटा भोल्युम इन्टिग्रललाई सर्फेसमा अथवा सर्फेस इन्टिग्रललाई भोल्युममा, मैले रिभर्सिबल भनेर देखाएँ यसरी सिम्बल, यताबाट यता लानु नि मिल्यो, यताबाट यता लानु नि मिल्यो। तिमीले भोल्युम इन्टिग्रल छ भने त्यसलाई सर्फेस इन्टिग्रलमा लानु मिल्यो। जस्तो मानौ एउटा जे भनेर हाम्रो सर्फेस चार्ज डेन्सिटीको करेन्ट डेन्सिटीको फर्ममा थियो हामीसँग, यसको हामीले डाइभर्जेन्स ल्याउँ र त्यसलाई भोल्युम इन्टिग्रेसन गऱ्यौँ भने त्यसको लास्टमा सर्फेस इन्टिग्रल निकाल्दा चाहिँ सर्फेस इन्टिग्रल जे डट डिएस भनेर हुने रहेछ। अघि मैले भने जस्तो यहाँनिर अर्को भेक्टर भएको भए, जस्तो एफ भएको भए डेल्टा डट एफ डिभी इन्टिग्रेसन भोल्युम इन्टिग्रेसन डेल्टा डट एफ डिभी भयो भने चाहिँ सर्फेस इन्टिग्रल एफ डट डिएस भनेर हुन्छ है। यो चाहिँ गस डाइभर्जेन्स थ्योरम भन्छौँ। ठ्याक्कै
यहाँनिर मैले हामीलाई चाहिने यो j.ds कै फर्ममा छ, त्यही भएर यही फर्ममा लेखेँ। यहाँ तिमीले गस डाइभर्जेन्स थ्योरम भनेर कतै लेखिराख्दा हुन्छ साइडमा, त्यहाँ के गर डेल्टा डट एफ अथवा ए भन न, ए भेक्टर डेल्टा डट ए डिभी बराबर चाहिँ इन्टिग्रेसन ए डट डिएस, यो चाहिँ फर्मुला भनेर लेखिराख्दा हुन्छ है, गस डाइभर्जेन्स थ्योरमको फर्मुला। नत्र यो स्पेसिफिकली युज गर्दा चाहिँ यसको लागि मात्रै हो कि भन्ने फिल हुनसक्छ, त्यो भएको भएर जेनरलमा लेखिराख्दा हुन्छ। यही युज गर्छौँ भने हेर त, ठ्याक्कै यही युज गर्दाखेरि जे र डिएसको ठाउँमा के लेख्न पायो त, अब डेल्टा डट जे भन्न पायो। यो गरिराख्दा हाम्रो यता पनि डिबीको फर्ममा, यता पनि डिबीको फर्ममा आउँछ यसरी हो। अब हामीलाई सजिलो भयो नि त कम्पेयर गर्न सजिलो भयो, किन यो डिबी डिबीको टर्म भइसकेपछि हामीले यसमा भित्रै ल्याएर भोलम इन्टिग्रेसन गर्न नि पायो। डेल्टा डट जे प्लस डेल्टा रो बाई डेल्टी होलको इन्टिग्रेसन अनि डिबी भनेर इक्वल टु 0 भन्न पाइयो। यहाँबाट हामीलाई गर्न सजिलो भयो, कम्पेरिजन भयो। त्यही भएर यो के गर्दैछौँ हामीले भन्दा सर्फेसबाट भोलुम इन्टिग्रेसनमा लगाएका छौँ यहाँनिर। ठिक छ, केही क्लियर छ, केही कन्फ्युजन छ? त्यो इक्वेसन 5 मा माइनस माइनस पनि छ, फेरि यता तल पनि माइनस माइनस छ नि। त्यो 5 मा माइनस जे डट डिएस इक्वल टु माइनस डेल र बाई डेल्टी, ठिक छ। अनि यहाँ पनि माइनस आयो होइन। यस्तो नि त, यो चाहिँ एउटा हजुर हजुर यो अगाडि दुईटा माइनस माइनस, यसको मतलब ए ए ए यहाँ मिस्टेक भएको, टाइप मिस्टेक। एकछिन है त, यहाँ दुईटा माइनस होइन, एउटै हो, टाइप मिस्टेक हो। यो हतार हतारमा गर्दाखेरि यस्तै हुन्छ। अरू केहीमा प्रब्लम छ? त्यो दुईटा माइनस होइन है, एउटै हो सर। तल पनि दुईटा माइनस थियो, चलन छ, त्यही कपी पेस्ट हाने भएर। ल अब ठिक छ होइन है? केही कन्फ्युजन छ भने भन है। जस्तो त्यो माइनस माइनसको चाहिँ त्यो टाइप मिस्टेक हो, दुईटा माइनस भएछ कपी पेस्ट हान्दाखेरि। त्यो बाहेक अरू केही प्रब्लम छ भने भन्दा हुन्छ। जस्तो हामीले के गर्यौँ, यहाँसम्म अगाडिकै भ्यालुजहरू पुट गर्दै आएको है, हामीले इन्टिग्रेसन फर्ममा लेख्यौँ। जस्तो रो भनेको के रहेछ भन्दा क्यु पर युनिट भोलम रहेछ, क्यु बाई भी भनेर, चार्ज पर युनिट भोलम। या भोलम भनेको के हो भन्दा भी इक्वल टु इन्टिग्रेसन, यो लेखिराख्दा हुन्छ झुकिन्छ भने भी अनि डिभी, यो भनेको टोटल भोलम। त्यसपछि अर्को अगाडि छ आई इक्वल टु जेए भनेर रहेछ हामीसँग, आई इक्वल टु जेए भनेर, जे इन्टु ए, किन जे भनेको आई बाई ए हो भने यहाँ ए भनेको पनि के गरेछौँ हामीले भन्दा सर्फेस इन्टिग्रल ल्याएछौँ डिएसको है, टोटल सर्फेसमा इन्टिग्रेसन ल्याएछौँ डिएसको। यसलाई चाहिँ कन्टुवर इन्टिग्रल पनि भन्छ क्या, यो गोलो भएकोलाई कन्टुवर पनि, कन्टुवर इन्टिग्रल भने त पढायो होला नि होइन, अथवा क्लोज सर्फेस इन्टिग्रल, यो भनेको चाहिँ एरिया है। यति सम्झ्यो भने त्यसपछि यहाँनिर आएर अर्को सम्झिनुपर्ने फर्मुला गस डाइभर्जेन्स थ्योरम भनेर एउटा भोलम इन्टिग्रललाई सर्फेसमा अथवा सर्फेस इन्टिग्रललाई भोलममा लानलाई चाहिँ यो फर्मुला युज हुन्छ। हामीले यहाँ किन यो युज गऱ्यौँ भन्दा हाम्रो एकतिर सर्फेस इन्टिग्रल एकतिर भोलम इन्टिग्रलको फर्ममा आएछ, दुईटालाई एउटै इन्टिग्रलको फर्ममा लानु छ हामीलाई। त्यो भएको भएर हामीले या त सर्फेस इन्टिग्रललाई चेन्ज गर्ने हो या त भोलम इन्टिग्रललाई चेन्ज गर्ने हो। हामीलाई यो डटवाला भएको भएर यसलाई चेन्ज गर्न सजिलो, त्यही भएर हामीले यसपट्टि लगायौँ। यसपट्टि लगाउँदा डेल डट जे डिभी इक्वल टु सर्फेस इन्टिग्रल जे डट डिएस भनेर भइरहेछ यो गस डाइभर्जेन्स थ्योरम। अब यो र यो कम्पेयर गर्ने हो भने यसको साइडमा के लेख्नु पायो, डेल्टा डट जे भनेर लेख्नु पायो। ठ्याक्कै यसको ठाउँमा यो लेखेर यो जस्ताको जस्तै यहाँनिर छ है, यो भयो। अब कम्पेयर गर्न सजिलो भयो, अगाडि जाउँ। ओके ठिक छ। त्यसपछि मैले अघि भने जस्तो उतापट्टि साइडकोलाई मैले यतै भित्र ल्याइदिएँ, पाइयो नि त होइन? एउटै इन्टिग्रल एउटै फर्ममा भएपछि, जस्तो इन्टिग्रेसन डिएक्स अथवा इन्टिग्रेसन डिभीकै फर्ममा छ, दुइटै भोलम इन्टिग्रल हो भने उतापट्टि माइनसमा बसेको टर्मलाई यतापट्टि ल्याउनु त मिल्यो नि होइन र? त्यही गर्यो है ठ्याक्कै। अब लास्टमा यो डिभी भने त 0 हुँदैन, किन हामीले एउटा फिक्स सानो सर्फेस एरिया सानो एउटा भोलम त लिएकै हो। डिभी भने 0 नहुने भयो भन्दाखेरि अब भित्रको टर्म 0 हुनु पऱ्यो नि त। त्यसो भए यसरी आएछ है त, ठिक छ। यो चाहिँ रहेछ हाम्रो इक्वेसन अफ कन्टिन्युटी भनेर। केही सोध्नु छ?
ओके ठिक छ इक्वेसन अफ कन्टिन्युटी यति हो अब चाहिँ हामी जान्छौँ म्याक्सवेल भनेर म्याक्सवेल इक्वेसन्स है यो चाहिँ हामीलाई बेस थियो बेस भन्दा पनि यसबाट चाहिँ यो एउटा इक्वेसन अफ कन्टिन्युटी भन्ने चाहिँ चाहिन्छ हामीलाई सोधिरहेको हुन्छ 6 मार्क्समा है टिपिराख्दा हुन्छ इक्वेसन अफ कन्टिन्युटी 6 मार्क्स भनेर 6 मार्क्समा सोध्छ म्याक्सवेल इक्वेसन चाहिँ 9 मार्क्समै सोध्छ कम्प्लिट है 4 वटा इक्वेसन छ 4 वटा गर्नु पर्यो 9 मार्क्समा सोध्छ म्याक्सवेल इक्वेसन चाहिँ ल स्टार्ट गरौँ म्याक्सवेल इक्वेसन गरौँ सर ओके ल अलिकति पहिला बेस दिउँ है जस्तो म्याक्सवेल इक्वेसन किन चाहियो त भन्ने कन्सेप्ट है जस्तो हामीले अघि हेऱ्यौँ डिस्प्लेसमेन्ट करेन्टकै केसमा भनौँ न एउटा क्यापासिटरबाट करेन्ट पास भएको छैन डाइरेक्टली त्यहाँभित्र इलेक्ट्रिक फिल्डको चाहिँ चेन्ज भइरहेछ हामीले चेन्जिङ करेन्ट पठाइराख्दा अनि एउटा म्याग्नेटिक फिल्ड डिटेक्ट गर्ने डिभाइस ल्याएर हेर्दाखेरि चाहिँ क्यापासिटरबाट पनि म्याग्नेटिक फिल्ड आइरहेछ त्यो कसरी भयो भन्ने केसमा एम्पियरले उ गर्न सकेन एक्सप्लेन गर्न सकेन किन बायोट सबाटले दिएको म्याग्नेटिक फिल्डको फर्मुलालाई एम्पियरले अलिकति सजिलोसँग दिएको उसले एक्सप्लेन गरेको म्याग्नेटिक फिल्डलाई बढी उसले पनि आफैले सकेन आएर त्यो क्यापासिटरले किन म्याग्नेटिक फिल्ड त्यो प्यारलल प्लेटको बिचमा किन म्याग्नेटिक फिल्ड आयो भनेर त्यसपछि त्यहाँ म्याक्सवेल सरेर आयो उसले के भन्यो हामीले अघि भने जस्तो त्यहाँ एउटा करेन्टको के अरे इलेक्ट्रिक फिल्डको चेन्ज भइरहेछ रेट अफ चेन्ज अफ इलेक्ट्रिक फिल्ड भइरहेछ त्यसको कारणले चाहिँ म्याग्नेटिक फिल्ड प्रोड्युस भइरहेछ अनि त्यहाँबाट चाहिँ नयाँ करेन्ट आइडी भनेर डिस्प्लेसमेन्ट करेन्ट भइरहेछ यो चाहिँ कारण हो भनेर भन्यो यसपछि अब एउटा नयाँ कन्सेप्ट आयो क्या पहिला चाहिँ के थियो इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड फरक फरक कुरा हो कि भन्ने कुरा थियो त्यसपछि अब म्याक्सवेलले के भन्यो इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड चाहिँ एकअर्कासँग इन्टर रिलेटेड हुन्छ है भन्यो जस्तो हामीले अगाडि बायोट सबाटतिर अथवा इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनतिर के भन्छौँ रेट अफ चेन्ज अफ इलेक्ट्रिक फिल्डले चाहिँ के अरे सरी रेट अफ चेन्ज अफ म्याग्नेटिक फिल्डले चाहिँ करेन्ट दिन्छ भन्यो हो करेन्ट भनेकै के हो त चार्ज हो मुभिङ चार्ज एउटा चार्जको त इलेक्ट्रिक फिल्ड पनि त हुन्छ नि त्यसो भए भन्दाखेरि अब इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड रिलेटेड भन्ने कि नभन्ने त भन्ने कन्सेप्ट आउनसक्छ त्यहाँनिर अनि म्याक्सवेलले अगाडि सरेर इक्वेसन दिएछ 4 वटा इक्वेसन जसबाट उसले के प्रुभ गर्छ भन्दा इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड चाहिँ इन्टर रिलेटेड हुन्छ र एउटा जस्तो एउटा सर्टेन डिरेक्सनमा गइराख्दा दुईटा चाहिँ एकअर्काको पर्पेन्डिकुलरली मुभ हुन्छ भन्छ जस्तो हाम्रो लाइट भन्छौँ नि लाइट इलेक्ट्रोम्याग्नेटिक वेभ हो नि होइन र हो सर हो है अनि लाइटको नेचर कस्तो हुन्छ भन्छौँ ट्राभल्स थ्रु भ्याक्युम ट्रान्सभर्स वेभ भन्छ नि होइन यस्तो ट्रान्सभर्स हो है अब एक्चुअली सोचौँ न लाइट त इलेक्ट्रोम्याग्नेटिक वेभ रहेछ भनेपछि त्यहाँ इलेक्ट्रिक वेभ पनि छ म्याग्नेटिक वेभ पनि छ अनि हामीलाई के थाहा छ भन्दा जुन डिरेक्सनमा प्रोपागेट भइरहेछ त्यो डिरेक्सनमा त भाइब्रेसन हुँदैन त्यसको पर्पेन्डिकुलरली हुन्छ तलमाथि भन्दाखेरि मानिलिउँ यो एउटा इलेक्ट्रिक वेभ हो भने अब म्याग्नेटिक वेभ कता योसँगै रेजोनेट योसँगै कम्बाइन भएर जान्छ कि अथवा योसँग सर्टेन एङ्गलको डिफ्रेन्समा जान्छ कि भन्ने कन्सेप्ट आउन सक्छ यसैमा म्याक्सवेलले अनि दिएछ जस्तो पहिला सुरुसम्म के थियो इलेक्ट्रिक वेभ र म्याग्नेटिक वेभ फरक फरक हो भन्ने कन्सेप्ट थियो त्यसपछि लाइट इलेक्ट्रोम्याग्नेटिक वेभ हो भनेर प्रुभ हुने बित्तिकै अब सँगसँगै हिँड्न पर्ने रहेछ इलेक्ट्रिक वेभ र म्याग्नेटिक वेभ भन्ने कन्सेप्ट आयो त्यसपछि अब कसरी हिँड्छ त सँगै एउटै फेजबाट हिँड्छ कि केही फेज डिफ्रेन्स हुन्छ कि अथवा एकअर्काको ठ्याक्कै अपोजिटली हिँड्छ कि भन्ने कन्सेप्ट आउन सक्छ त्यसपछि अनि म्याक्सवेलले अगाडि सरेर के भने भन्दा पर्पेन्डिकुलरली मुभ हुन्छ भन्छ जस्तो यो डिरेक्सनमा प्रोपागेट भइरहेछ भने मानिलिउँ इलेक्ट्रिक फिल्ड यसरी वाइमा मानिलिउँ यक्समा वेभ गइरहेछ इलेक्ट्रिक फिल्ड वाइमा प्रोपागेट हुन्छ भने अब म्याग्नेटिक फिल्ड चाहिँ केमा हुनु पर्यो भन्दा जेडमा हुनु पर्यो भन्छ उसले ठ्याक्कै हामीले अहिले फिगरै बनाएको छ हेरौँला उसले अनि त्यहाँबाट प्रुभ गरे जस्तो म्याग्नेटिक फिल्ड के हुनु पर्यो यसरी यतातिर हुनु पर्यो यदि इलेक्ट्रिक फिल्ड चाहिँ माथितिर प्रोपागेट हुन्छ भने यसरी वाइ डिरेक्सनतिर प्रोपागेट हुन्छ भने भनेर उसले एउटा प्रुभ जस्तो गरेर दिएछ रिलेसन भनेर अहिले हामी हेर्छौँ ठिक छ यहाँसम्म मैले अलिकति बेस जस्तो दिएँ अब म्याक्सवेल इक्वेसन सुरु गर्छौँ है त गर्दा हुन्छ नि होइन अब हुन्छ सर गरौँ ओके ल है यहाँनिर अलिकति ल्याङ्ग्वेजमा छ when a charge is at rest it produces an electric field but when it starts to move it produces a magnetic field as well अब त्यही चार्ज रेस्टमा हुँदा इलेक्ट्रिक फिल्ड दिएको छ त्यही मोसनमा हुँदा म्याग्नेटिक फिल्ड छ त्यसपछि म्याग्नेटिक फिल्ड चाहिँ रिलेटेड विथ भ्यारिएसन अफ इलेक्ट्रिक फिल्ड रहेछ इलेक्ट्रिक फिल्ड भ्यारी हुँदा म्याग्नेटिक फिल्ड प्रोड्युस भइरहेको छ अनि भाइस वर्सा भन्यो भनेको उल्टो पनि हुने रहेछ म्याग्नेटिक फिल्ड भ्यारी हुँदा पनि इलेक्ट्रिक फिल्ड प्रोड्युस हुँदो रहेछ अघि भन्यौँ नि म्याग्नेटिक फिल्ड भ्यारी हुँदा करेन्ट निस्किन्छ करेन्ट भनेको चार्जकै मोसन हो चार्जको इलेक्ट्रिक फिल्ड हुन्छ भन्दा रिलेटेड रहेछ नि त इन्टर रिलेटेड अब यही कुरालाई अरूले डिफाइन गर्न नसकेपछि म्याक्सवेलले 4 वटा इक्वेसन दियो म्याक्सवेल गेभ 4 इक्वेसन्स विच गेभ द रिलेसन अफ इलेक्ट्रोम्याग्नेटिक फिल्ड अब इलेक्ट्रोम्याग्नेटिक फिल्ड भनिराख्दा मैले यहाँ कम्बाइनली भनेको छु इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड है उसले चाहिँ इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डको एकअर्कासँगको रिलेसन दिएको छ 4 वटा इक्वेसनबाट
इलेक्ट्रोम्याग्नेटिक फिल्ड विथ इच अदर दिज म्याक्सवेल इक्वेसन्स आर गिभन एज भनेर स्टार्ट गरौँ अब ओके ल फर्स्ट म्याक्सवेल इक्वेसन भनेर आउँछ फर्स्ट म्याक्सवेल इक्वेसन यो दुईटा फर्ममा छ है हामीले इन्टिग्रल फर्ममा पनि मैले यहाँ देखाएको छु डिफरेन्सियल फर्ममा पनि देखाएको छु एक्जाममा हामीलाई कहिलेकाहीँ इन्टिग्रलबाट डिफरेन्सियल भन्न सक्छ अथवा डिफरेन्सियलबाट इन्टिग्रल भन्न सक्छ त्यही स्टेपहरूलाई रिभर्स मात्रै गर्ने हो है जस्तो पहिला म्याक्सवेलको फर्स्ट इक्वेसन हेरौँ फर्स्ट इक्वेसनमा गस ल इन इलेक्ट्रोस्ट्याटिक्सबाट हेल्प ल्याएको छ उसले जस्तो गस ल इन इलेक्ट्रोस्ट्याटिक्सले के भन्छ याद छ नि होइन कसैले भन त गस ल इन इलेक्ट्रोस्ट्याटिक्सले के भन्छ सर चार्ज एक्सपिरियन्स फोर्स भने सर यस्तो हो हामीले फाइजको क्यु बाई इप्सिलोन नट भने हो नि होइन फर्स्ट लाइन के अरे गस लाइन इलेक्ट्रोस्ट्याटिक्स हो सर हो नि होइन क्यु बाई इप्सिलोन नट एउटा सर्टेन सर्फेस एरियामा जति चार्ज इन्क्लोज भइरहेछ त्यो टाइम्स 1 बाई इप्सिलोन नट चाहिँ के हुन्छ टोटल फ्लक्स हुन्छ भन्छ अथवा एउटा क्लोज सर्फेस एरियाको फ्लक्स चाहिँ कति हुनु पर्यो भन्दा त्यसले इन्क्लोज गरेको चार्ज इन्टु 1 बाई इप्सिलोन नट हुनु पर्यो भन्छ यो चाहिँ गस लाइन इलेक्ट्रोस्ट्याटिक्स हो उसले यसैबाट एउटा सुरुको इक्वेसन दिएको छ उसले के भन्यो गस लाइन इलेक्ट्रोस्ट्याटिक्सले यो फर्मुला दिइरहेछ फाइजको क्यु बाई इप्सिलोन नट अब मैले अघि क्यु भनेको के भने क्यु भनेको रो डट हामीले भनेको छौँ नि होइन याद छ रो डट डिभी भनेर रो डट डिभी ठ्याक्कै यही चाहिँ इन्टिग्रल फर्ममा छ अनि फाइ भनेको के हो इलेक्ट्रिक फिल्ड हो इए अनि ए भनेको के रहेछ इन्टिग्रेसन यस डिएस यो फर्मुलाबाट यो छ त्यसपछि क्यु भनेको रो डट डिभी रो डिभी अहिलेको आइसक्यो हाम्रो भने यही फर्मुलामा यो हुने भयो ई डट डिएस इज इक्वल टु 1 बाई इप्सिलोन नट रो डिभी भनेर यो चाहिँ इन्टिग्रल फर्ममा भयो म्याक्सवेल फर्स्ट इक्वेसन उसले केही गरेन गस ललाई मात्र इन्टिग्रल फर्ममा लेख्यो पहिलोमा ठिक छ क्लियर छ हजुर सर ओके अनि एउटा कुरा है जस्तो त्यो मलाई एक्जाममा क्या म्याक्सवेल इक्वेसन लेख मात्रै भन्छ भने चाहिँ यसै गरी गर्दा भयो बेसदेखि नै गर्दा भयो होइन म्याक्सवेल इन्टिग्रल टु डिफरेन्सियल डिफरेन्सियल टु इन्टिग्रल भन्छ भने चाहिँ सिधै यहाँबाट स्टार्ट गर्न पायो जस्तो इन्टिग्रल टु डिफरेन्सियल भन्छ भने यो फर्मुलाबाट स्टार्ट गरिदिने सिधै यो फर्मुलाबाट स्टार्ट गर्ने योभन्दा पछाडिको गर्ने इन्टिग्रल टु डिफरेन्सियल भन्छ भने अथवा डिफरेन्सियल टु इन्टिग्रल भन्छ भने पछाडि जुन डिफरेन्सियल प्रुभ गरेको छु मैले त्यसको उल्टो स्टेप आउने लेख्दै लेख्दै है ठ्याक्कै स्टेप उल्टो बनाए पुग्छ यहाँसम्म आइपुग्ने योभन्दा पछाडि अगाडि जानु पर्दैन यहाँनिर छ यसबाट म अगाडि बढेँ है त यो हामीले गस ल नै अरू केही पनि होइन गस लले के भन्छ फाइ इजकल टु क्यु बाई इप्सिलोन नट भन्छ त्यही गस ल फेरि त्यही फाइको रिलेसन के हो त इए हो ए भनेको इन्टिग्रेसन यस डिएस छ त्यसपछि अर्को क्यु भनेको रो डिभी रहेछ इन्टिग्रेसन भोलम इन्टिग्रेसन रो डिभी रहेछ यसलाई इन्टिग्रल फर्ममै लेखाएको छ यो चाहिँ म्याक्सवेल फर्स्ट इक्वेसन भनेर भयो अब यसैबाट फर्दर जाँदा के छ डिफरेन्सियल फर्ममा यहीबाट सुरु गऱ्यौँ हामीले 1 बाई इप्सिलोन नट भनेर अगाडि ल्याएछ राखेछ यो हुँदा है अहिलेकोमा 1 बाई इप्सिलोन नट थियो कि थिएन थियो है ल ठिक छ यसबाट हामीले के गर्यौँ अहिलेको जस्तै गस डाइभर्जेन्स थ्योरम लगाइदिउँ यहाँ डट डिएस छ यहाँ डिभी छ एउटै फर्ममा भएन नि त यो सर्फेस इन्टिग्रल छ यो भोलम इन्टिग्रल छ भनेपछि यो सर्फेस इन्टिग्रललाई पनि भोलम इन्टिग्रलमा चेन्ज गर्ने हो भने यसमा डाइभर्जेन्स लिनु पर्यो डेल डट ई डिभी भनेको ई डट डिएस हुने रहेछ यही डाइभर्जेन्स थ्योरम लगाइदिएपछि हाम्रो के भयो त भन्दा अब कम्पेयर गर्न पाइयो डेल्टा डट ई डिभी इक्वल टु चाहिँ 1 बाई इप्सिलोन नट रो डिभी भन्न पाइयो हामीले कम्पेयर गऱ्यौँ यसरी अब डेल्टा भनेको मैले यहाँ बल्ल लेखेको छु अगाडि लेखिदिनु पर्ने यहाँ लेख्दै रहेछु डेल्टा इज इक्वल टु आई डेल्टा बाई डेल्टा एक्स प्लस जे डेल्टा बाई डेल्टा वाई प्लस के डेल्टा बाई डेल्टा जेड भनेको भेक्टर अपरेटर रहेछ जसलाई हामीले न्याब्ला भन्छौँ यो लगाइराखेपछि चाहिँ हाम्रो अब कम्पेयर गर्न पायो नि त यो दुइटा कम्पेयर गर्दाखेरि डेल्टा डट ई डिभी इक्वल टु के भयो त 1 बाई इप्सिलोन नट रो डेल्टा डिभी भनेर भएको छ के रो डिभी भनेर त्यसपछि यहाँ अब यो बाहिरको भोलम इन्टिग्रल दुइटै कटाउँदा डेल्टा डट ई इक्वल टु रो बाई इप्सिलोन नट यो चाहिँ डिफरेन्सियल फर्ममा भयो पहिलो उसले आफैले केही गरेन खालि उसले हेल्प लिएर एउटा इन्टिग्रल फर्ममा अथवा डिफरेन्सियल फर्ममा मात्रै गरिदिएको छ गस ल इन इलेक्ट्रोस्ट्याटिक्सलाई ठिक छ पहिलो यही नै हो म्याक्सवेल फर्स्ट इक्वेसन अनि मैले अघि भनिहालेँ जस्तो इन्टिग्रल टु डिफरेन्सियल भन्छ भने यहीँबाट स्टार्ट गर्ने ठ्याक्कै है यही फर्मुलाबाट यो फर्मुलाबाट यहाँसम्म आउने इन्टिग्रल टु डिफरेन्सियल भन्छ भने अब होइन उल्टो भन्यो डिफरेन्सियल टु इन्टिग्रल भन्यो भने चाहिँ योबाट अपोजिट स्टेप्स फलो गर्दै जाऊ यो वेयर भनेको लेख्न परेन यो मैले बुझाउनलाई मात्र लेखेँ तिमीलाई इन्टिग्रल टु डिफरेन्सियल भन्छ यहाँबाट आऊ यो स्टेप एक एक लाइन डिफरेन्सियल टु इन्टिग्रल भन्छ यहाँबाट जाऊ यहाँसम्म यति गरे पुग्छ अगाडिको बेस केही पनि चाहिँदैन गर्न सकिन्छ यति सकिन्छ सर ल है कन्फ्युजन भयो सोद्धा हुन्छ
मेरो फोन नम्बर अस्ति दिएको थिएँ मैले, याद छैन भने ऊ प्रतीकसँगै लिइराख्दा हुन्छ है। उसँग छ जे होस्। ल यहाँसम्म ठिक छ। फर्स्ट इक्वेसन भनेको केही पनि होइन रहेछ, खालि गस लाइन इलेक्ट्रोस्ट्याटिक्सलाई छ। त्यसैलाई या त इन्टिग्रल फर्ममा लेखेका छौँ या त डिफरेन्सियल फर्ममा लेखेका छौँ। यति नै हो, एउटा डाइभर्जेन्स थियरम भन्ने युज भएको छ बिचमा। अब अगाडि जाउँ सेकेन्ड इक्वेसनमा। जाउँ सर। ओके, त्यसपछि सेकेन्ड म्याक्सवेल इक्वेसन भनेर आउँछ है। अब यो चाहिँ गस लाइन म्याग्नेटोस्ट्याटिक्स भन्छ। हामीले इलेक्ट्रोस्ट्याटिक्सको त पढेका छौँ गस लाइन इलेक्ट्रोस्ट्याटिक्स भनेर, तर गस लाइन म्याग्नेटोस्ट्याटिक्स भनेर पढेका छैनौँ हामीले। यसमा चाहिँ के हुन्छ भन्दा जस्तै एउटा सर्टेन अब्जेक्ट छ, म्याग्नेटिक अब्जेक्ट, यहाँबाट म्याग्नेटिक लाइन्स अफ फोर्सहरू बाहिर गइरहेको हुन्छ होला, हो बाहिर गइरहेको हुन्छ। अल्टिमेटली यहाँ पनि कुनै न कुनै आइरहेको हुन्छ नि त म्याग्नेटिक लाइन्स अफ फोर्सहरू। किन हामीलाई के थाहा छ, एनएस भनेर हुन्छ, नर्थ पोल र साउथ पोल भनेर हुन्छ। यो नर्थ पोल र साउथ पोल भइराख्दा नर्थबाट निस्केको त यसको साउथमा आउला, अथवा यसको साउथमा नआए अर्कोको साउथमा जाला नि त। जस्तै यहाँ अर्को साउथ छ भने अर्कोको साउथमा जाला। यो हुँदाखेरिमा जति पनि लाइन्स अफ फोर्स यहाँबाट निस्किरहेछ त्यति नै यहाँ चाहिँ आउनै पर्छ भन्छ। कन्जर्भेसनकै कन्सेप्ट हो ठ्याक्कै, कन्जर्भेसनकै कन्सेप्ट। जति निस्किरहेछ त्यहाँबाट म्याग्नेटिक लाइन्स अफ फोर्स त्यति चाहिँ त्यहाँ इन्टर हुनै पर्यो। अनि त्यो हुँदाखेरिमा टोटल चेन्ज कति भन्यो भने टोटल चेन्ज भनेको 0 हुनु पर्यो, हो यही चाहिँ कन्सेप्ट हो ठ्याक्कै। टोटल फ्लक्स चेन्ज भन्यो भने फ्लक्स चेन्ज चाहिँ 0 अथवा डी फाई चाहिँ 0, यही कन्सेप्ट हो ठ्याक्कै सेकेन्ड म्याक्सवेल इक्वेसन भने। By the Gauss line in magnetostatics, the total magnetic lines of force entering a surface is equal to the number of magnetic lines of force leaving that surface, such that total magnetic flux in that field is 0. That is 5b भनेको 0 हुनु पर्यो। 5b भन्दा पनि यहाँ d5b भने पनि हुन्छ, अथवा 5b भने पनि एउटै कुरा हो। चेन्ज इन फ्लक्स चाहिँ 0 हुनु पर्यो भन्छ। जति बाहिरबाट आछ त्यति नै निस्किन पर्यो, अथवा जति निस्किरहेछ त्यति नै बाहिरबाट आउनु पर्यो। यो चाहिँ सेकेन्ड म्याक्सवेल इक्वेसन भयो। गस लाइन म्याग्नेटोस्ट्याटिक्स भन्छौँ हामीले, गसले नै दिएको हो। हामीले पढ्न चाहिँ पर्दैन रहेछ 11-12मा, ब्याचलरमा पनि खासै डिटेलमा पढाएको जस्तो लाग्दैन यसको, तर यहाँ म्याक्सवेल इक्वेसनमा युज चाहिँ भएको छ। ठिक छ, हजुर सर। ओके। ल अब हामीले जस्तो फाइ भनिराख्दा के हो, फाइ भनेको इए भएको थियो, इलेक्ट्रिक फिल्डको फाइ भनेको इए भएको थियो। अब फाइ बी भने पनि त्यस्तै बिए भनेर हुन्छ, अथवा हामीले 11-12 भन्दा नम्बर अफ टर्न्सको हिसाबले भन्दाखेरि त अझ एनबिए भन्छौँ। फेरि एङ्गलकै फर्ममा भन्दाखेरि एनबिए कस थीटा भनेर भन्छौँ। अब हामीलाई यो त्यो फुल फर्मसम्म चाहिएन अहिले, खालि फाइ इक्वल टु बिए भन्ने फर्मसम्म चाहियो। अब ए भनेको के रहेछ अघि हामीले भनिसक्यौँ, सर्फेस इन्टिग्रल अफ डिएस हो। एउटा सर्फेसको टोटल इन्टिग्रेसन अथवा कन्टोर इन्टिग्रल गरिराख्दा यो भनेको चाहिँ टोटल सर्फेस एरिया हो। ठ्याक्कै यही फर्ममा युज गर्छौँ हामीले यहाँनिर। 5b भनेको हेर त यसरी, वेयर द टोटल म्याग्नेटिक फ्लक्स इज फाइ इक्वल टु बिए इक्वल टु इन्टिग्रेसन बी डट डिएस। यो फर्ममा भइसकेपछि हाम्रो यो इन्टिग्रेसन बराबर के रहेछ, 0 रहेछ, इक्वल टु भनेर यसरी हो। यो चाहिँ हाम्रो के हो त, इन्टिग्रल फर्ममा भयो। यति मात्रै हो यसको इन्टिग्रल फर्ममा है, योसम्म निकाल्ने 3 स्टेप मात्रै छ, खालि इन्टिग्रल फर्ममा मात्रै लेख्यौँ हामीले। अब यसैको डिफरेन्सियल फर्ममा चाहिँ के छ भन्दा अहिले जस्तै डाइभर्जेन्स लाउने, यतापट्टि केही पनि छैन, भोल्युम इन्टिग्रल पनि छैन, तर हामीले के गर्नु छ, भोल्युम इन्टिग्रलमा लानु छ। डाइभर्जेन्स थ्योरम लगाइदिउँ। डाइभर्जेन्स थ्योरममा लाउँदा डेल्टा डट बी भनेको चाहिँ बी डट डिएस हो, भोल्युम इन्टिग्रलको हिसाबले सर्फेसमा लाँदा। यो भइसकेपछि हामीले के भन्न पायो, डेल्टा डट बी पनि 0। हेर त यसरी, डेल्टा डट बी पनि 0। यो चाहिँ के हो त, सेकेन्ड म्याक्सवेल इक्वेसन डिफरेन्सियल फर्ममा। अब अघि मैले भने जस्तो इन्टिग्रल टु डिफरेन्सियल आउने हो भने यो स्टेपबाट आउनु पर्यो, यो स्टेपबाट यहाँबाट स्टार्ट गरेर यहाँ जाने होइन। डिफरेन्सियल टु इन्टिग्रल भन्छ भने यहाँबाट उल्टो यहाँसम्म जाने। ठिक छ, एउटा रफमा सर टिपिराख है। 4वटा इक्वेसन के रहेछ डिफरेन्सियल फर्मको, सुरुको डेल्टा डट ई इक्वल टु के रहेछ, डेल्टा डट ई भनेको हुन त नोटमा टिपिहाल्छु, तै पनि एकचोटि कम्बाइनमा लेख कतै, म्याक्सवेल इक्वेसन भनेर 4वटा सर्टमा लेख, रो बाई इप्सिलोन नट। यो के हो त हाम्रो पहिलो भयो, पहिलो म्याक्सवेल इक्वेसन, यो डिफरेन्सियल फर्ममा हो। त्यसै गरी सेकेन्ड म्याक्सवेल इक्वेसन भन्यो भने डेल्टा डट बी नै भन्छ, अहिलेसम्म डट प्रोडक्ट नै छ, डेल्टा डट बी भनेर। डेल्टा डट ई, डेल्टा डट बी है, दुईटा भयो, फर्स्ट र सेकेन्ड। अनि अर्डरमा उल्टो पाल्टो गर्न पाइँदैन है, जहिले पनि फर्स्ट भनेको फर्स्ट नै हुन्छ। यो डेल्टा डट बीलाई फर्स्ट भन्न पाइँदैन, सम्झिराख्ने। ई अगाडि आउँछ, बी पछाडि आउँछ, अल्फाबेटिकली सम्झ। डट प्रोडक्ट अगाडि आउनु पर्यो, क्रस प्रोडक्ट यसैको पछि डेल्टा क्रस ई, डेल्टा क्रस बी भनेर गर्छौँ हामीले। क्रस प्रोडक्ट पछाडि आउनु पर्यो, पहिला डट प्रोडक्ट अनि क्रस प्रोडक्ट। क्रस प्रोडक्ट र डट प्रोडक्ट लिइराख्दा पनि कुन चाहिँ अगाडि भन्दा ईको चाहिँ अल्फाबेटिकल्ली भन्दा पछाडिको चाहिँ अगाडि गर्नु पर्यो हामीले। एबिसिडिई भन्छौँ, बीकोलाई पछाडि गर्ने, ईकोलाई अगाडि गर्ने। यो चाहिँ अर्डर वाइज 1 भयो 2 भयो, यसलाई अर्डर बिगार्न पाइँदैन है।
ठिक छ, सेकेन्डबाट थर्डमा जाउँ। हुन्छ सर। ओके, ल थर्डमै जाउँ। अब थर्डमा जाँदा फ्याराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन युज हुन्छ ठ्याक्कै है। फ्याराडेज लले के भन्छ भन्दाखेरि हाम्रो जस्तो कुनै पनि एउटा कोइलमा म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ भने इएमएफ इन्ड्युस हुन्छ भन्छ, इएमएफ इन्ड्युस हुन्छ। अनि त्यो इएमएफ इन्ड्युस हुँदाखेरि के हुन्छ, फ्लक्सको चेन्ज भइरहेको हुन्छ, फाइबीको चेन्ज भइरहेको हुन्छ। हामीले मैले यहाँनिर इएमएफ भनेर भी भने है, इएमएफ ई भनेर लेखा हुन्थ्यो हामीले 11-12मा, भी नै लेखेँ मैले, किन पोटेन्सियलको फर्ममा देखाउनु छ त्यही भएर भी नै लेखाएको छु। भी भनेको के छ, माइनस डी∅dt भन्न पाइयो। अब यसमा पनि हाम्रो फाइ भने त के हो, यो भी भनेको ई र डिएल, यो फर्मुला चाहिँ बुझिन्छ कि बुझिन्न, कहाँबाट आयो होला, के आइडिया छ? बाइट सबाट ल सर। होइन, बाइट सबाट ल होइन पक्का है। यो चाहिँ बेसिक कुरा हो। यो फर्मुला याद छ कि छैन? dv/dr = E याद छ? इलेक्ट्रिक फिल्ड अथवा भनौँ पोटेन्सियल ग्रेडियन्ट, यो फर्मुला याद छ? 11मा पढ्या। E = v/b पनि भन्छौ, प्यारलल प्लेट क्यापेसिटर छ भने। 11मा पढ्या। E = dv/dr पोटेन्सियल ग्रेडियन्ट। एकचोटि म देखाउँछु है, याद नभए पह ठ्याक्कै यही फर्मुला म देखाउँछु एकचोटि पोटेन्सियल ग्रेडियन्टको। ल एकचोटि यो हेरौँ है त। ल यो हेर त, पोटेन्सियल ग्रेडियन्ट भन्छौँ हामीले यसलाई। के याद आयो? 11मा पढाए है। यो जस्तो के हुन्छ, पोटेन्सियल डिफरेन्स भन्यो भने एउटा पोइन्टबाट अर्को पोइन्टमा मुभ हुँदाखेरिको पोटेन्सियलको डिफरेन्स भयो, त्यही भनेको वर्क डन पनि हो। हामीले के गर्यौँ, वर्क डन भनेको त एफ इन्टु डिएक्स हुन्छ, यहाँबाट यहाँ मुभ गर्दा एफ इन्टु डिएक्स भनेका छौँ। अनि इलेक्ट्रिक फोर्सले चाहिँ उल्टो लगाइरहेको हुन्छ, किन हामीले हाम्रो त +1 कोलम लिएर आएको, यतातिर +1 कोलम, अनि चार्ज पनि पोजिटिभ नै छ भन्दा अपोजिट डिरेक्सनमा चाहिँ फोर्सले ठेलिरहेको हुन्छ, त्यसको अगेन्स्टमा आइरहेको छौँ, त्यही भएर -f लियौँ। डिस्टेन्स डिएक्स कभर गरेका छौँ हामीले, डिएक्स कभर गरे भएर एफ इन्टु डिएक्स भन्यो वर्क डन चाहिँ। त्यही वर्क डन भनेको पोटेन्सियल डिफरेन्स हो, बीबाट एमा आउँदा, जसलाई हामीले डिबी पनि भन्न पायो। डिबी = -edx भइरहेछ, किन एफ भनेको क्युई हुन्छ, हामीलाई थाहा छ एफ = क्युई भनेपछि यो राखिराख्दा हाम्रो क्युई डिएक्स भएको छ, डिडब्लु भनेको डिबी भनेको। अनि त्यसपछि क्यु त हामीले 1 कोलम ल्याएको यहाँबाट, +1 कोलम भन्दा त्यो क्युको भ्यालु 1 राख्ने हो भने डिबी = -edx भयो, यहाँबाट E = -dv/dx भन्यो हामीले। यो भनेको एउटा पोटेन्सियल ग्रेडियन्टको फर्मुला। यक्स भनेको लेन्थ भयो, यल भनेर लेखाएको छु मैले त्यहाँनिर अहिले। भी भनेको के हो त, पोटेन्सियल हो, पोटेन्सियल डिफरेन्सको कन्सेप्टमा छ। डिभी भनेको पोटेन्सियल डिफरेन्स भयो, भी भनेको पोटेन्सियल। यसैबाट एउटा फर्मुला आउँछ प्यारलल प्लेट क्यापेसिटरको बिचमा, E = v/b भन्छौँ हामीले है, v/b भन्छौँ अथवा v/l है भन न, b भने पनि लेन्थै हो, v/l भन्न पाइयो। डिस्टेन्सलाई यलको फर्ममा लेख्यौँ, लाइन इन्टिग्रल अथवा भनौँ डिस्टेन्सको फर्ममा, लिनियर फर्ममा। यो फर्मुला चाहिँ हामीले त्यहाँनिर टक्कै युज गरेका छौँ। याद भयो कि भएन पोटेन्सियल ग्रेडियन्टको? त्यसको छुट्टै डेरिभेसन जस्तो पठाउनु पर्ला? चाहिन्छ भने पठाइदिन्छु, नोटमा चाहिँ लेख्नु पर्दैन, चाहिन्छ भने पठाइदिन्छु। ठिक छ, अब क्लियर छ? हजुर सर। ओके है, मैले यो ई र यो ईमा झुकिन्छ भनेर यहाँ ई नलेखा हो क्या। यहाँ इएमएफमा पनि ई लेखेर यहाँ पनि ई लेखा भए चाहिँ कुन इएमएफ कुन इलेक्ट्रिक फिल्ड याद हुँदैन थियो, त्यही भएर नझुकोस् भनेर इएमएफलाई भी नै भने, इलेक्ट्रिक फिल्डलाई ई नै भने। यो गर्दाखेरि हाम्रो के भयो त भन्दा यो इएमएफ अथवा पोटेन्सियल भइहाल्यो, अनि यो इलेक्ट्रिक फिल्ड भइहाल्यो। यो यल भनेको बी छ। अब यसलाई गर्दाखेरि के हुन्छ हेर त, यो आउँछ ठ्याक्कै फर्मुला। ई भनेको v/∫dl आउँछ, v/∫dl लाइन इन्टिग्रल भयो है, यहाँनिर यल लेखाएको छ, लाइन इन्टिग्रल टोटल लेन्थको फर्ममा यो डिएल भएर आउँछ। अब यो डिएल इन्टिग्रेसन डिएल भनेको पनि लेन्थै हो, v/l ठ्याक्कै त्यही पोटेन्सियल ग्रेडियन्टकै फर्ममा छ। यही चाहिँ हामीले यहाँनिर युज गऱ्यौँ है। अब यो भइसकेपछि अब हामीले आइको फाइको पनि त्यसै गरी फाइको इन्टिग्रल फर्ममा थियो। फाइ भनेको के थियो भन्दा b.ds भनेर थियो हामीसँग यो फर्मुला, फाइ = b.ds। यो दुइटै लगेर यहाँ हालौँ न त, यो दुइटामा भन्दा के हुन्छ हाम्रो E.dl = d/dt अफ रो के अरे सरी इन्टिग्रेसन b.ds भनेर हुने भयो। यो पनि भित्र लैजाउँ, पार्सियल इन्टिग्रेसनको फर्ममा जाने भयो। अब यसरी E.dl भनेको
डेल बी बाई डेल टी डट डिएस भनेर। यहाँ डिएसको फर्ममा पनि गर्न मिल्छ, त्यो चाहिँ हामीले डिस्कार्ड गरेका छौँ, एउटा पार्टको मात्रै ल्याएको छौँ किन डिएस कन्स्ट्यान्ट हुन्छ, त्यही भएर पार्सियलमा देखाएँ। यो बुझिन्छ नि होइन पार्सियलमा गरेको? यहाँ यस्तो हुन्छ नि त होइन, फुलमा गर्ने हो भने यो इन्टिग्रेसन साइन जस्ताको तस्तै भइहाल्छ, यहाँ बी पनि जस्ताको तस्तै रहन्छ, डट पछाडि चाहिँ के हुन्छ भन्दा डेल्टा बाई डेल्टा टी डिएस हुन्छ। अब त्यो टाइम चेन्ज हुँदा पनि डिएस त चेन्ज हुन्न, यो डिएस जस्ता यहाँ डिएस भनेर हुन्छ। यो टाइम चेन्ज हुँदा पनि यो चेन्ज नहुने भएर यो पार्ट चाहिँ हामीले छोडिदिउँ भन्दाखेरि यो फर्ममा मात्रै छ। ठिक छ है, बुझिन्छ? ओके ल, यति छ भने यो चाहिँ हाम्रो के भयो त इन्टिग्रल फर्ममा भयो। यहाँ दुवैतिर इन्टिग्रल फर्ममा छ। अब यहाँ लाइन इन्टिग्रलबाट सर्फेस इन्टिग्रलमा रहेछ। अब हामीलाई डाइभर्जेन्सले के दिएको थियो, सर्फेसबाट भोल्युम अथवा भोल्युमबाट सर्फेसमा दिएको थियो। यहाँ चाहिँ लाइन टु सर्फेस छ। अब हामीले के गर्नु पर्यो, या त यो सर्फेसलाई लाइन इन्टिग्रलमै लानु पर्यो, या त यो लाइन इन्टिग्रललाई सर्फेस इन्टिग्रलमा लानु पर्यो। यसपछि आउँछ एउटा स्टक्स थ्योरम भनेर है, यहाँनिर छ हेरौँ, यो एउटा फर्ममा भयो, स्टक्स थ्योरम भनेर युज गर्यौँ। अब यो चाहिँ कल भन्छ क्या हामीले, डेल्टा क्रस, मैले अघि कल भनेको थिएँ, डेल्टा क्रस कुनै एउटा भेक्टर गर्छ भने चाहिँ त्यो कल हुन्छ। कल भनेको चाहिँ भेक्टर प्रोडक्ट भन्ठान्दा हुन्छ, भेक्टर प्रोडक्ट भनेकै कल हुन्छ है डेल्टासँग गर्छौ भने। ठिक छ, याद छ नि होइन? भेक्टर प्रोडक्ट डेल क्रस ई भन्यो भने के हुन्छ, डेल ई साइन थीटा भनेर हुन्छ होला, याद छ? हो है। अब डट प्रोडक्टमा के हुन्छ, डेल डट ई भन्यो भने डेल ई कस थीटा हुन्छ, डेल क्रस ई भन्यो भने डेल ई साइन थीटा भनेर हुन्छ। यो चाहिँ भेक्टर प्रोडक्ट भयो, यसलाई हामीले कल पनि भन्छौँ। यो न्याब्ला भन्ने स्पेसल टाइप अफ अपरेटर हो, योसँग डट प्रोडक्ट लिन्छौ त्यसलाई ग्रेडियन्ट भन्ने, सरी डाइभर्जेन्स भन्ने, योसँग सिधै ल्याएर स्केलरले मल्टिप्लाई गर्छौ ग्रेडियन्ट भन्ने, ग्रेडियन्ट डाइभर्जेन्स कल। आज एकचोटि हेर, ग्रेडियन्ट डाइभर्जेन्स कल अफ न्याब्ला भनेर एकचोटि चेक गर, अथवा ग्रेडियन्ट डाइभर्जेन्स कल भनेर मात्रै भने पनि हुन्छ, सियुआरएल कल भन्छ, सियुआरएल कल। डाइभर्जेन्सको स्पेलिङ अघि देख्यो होला, ग्रेडियन्ट अनि डाइभर्जेन्स र कल, यो तीनटा खोज, यही रिलेसनहरू देखाउँछ ठ्याक्कै। डेल्टा क्रस भनेको कल हुन्छ, डेल्टा डट भन्यो भने डाइभर्जेन्स हुन्छ, डेल्टा इन्टु स्केलर गऱ्यो भने चाहिँ ग्रेडियन्ट मात्रै हुन्छ। फाइको फर्ममा लेख्या होला, डेल फाइ, डेल्टा डट फाइ, डेल्टा क्रस फाइ भनेर गरे होला, नेटमा सायद त्यही देखाउँछ होला। यो भयो है, यो चाहिँ स्टक्स थ्योरम भन्छ हामीले। यसमा के गर्यौँ भन्दा कुनै एउटा अब्जेक्टको क्रस प्रोडक्ट लियो र त्यो सर्फेस इन्टिग्रल लियो भने त्यसको, जस्तो मैले ई भन्ने एउटा भेक्टर अब्जेक्टको चाहिँ क्रस प्रोडक्ट लिइरहेको छु डेल्टासँग भने, र त्यसलाई सर्फेस इन्टिग्रल गर्ने हो भने त्यो लाइन इन्टिग्रलमा लाँदा चाहिँ ई डट डिएल भनेर हुने रहेछ। यो चाहिँ स्टक्स थ्योरम, यो पनि फर्मुला, डाइभर्जेन्स थ्योरम भने जस्तै यो पनि फर्मुलै हो, यो पनि यादै गर्नु पर्यो ठ्याक्कै। प्रुफ भनेर यसको पनि हामीले यहाँ गरेर स्कोप छैन, त्यही भएर मैले प्रुफ चाहिँ गराइनँ, फर्मुलै सम्झिन पर्नेमा। गर्न सकिन्छ? अब यसलाई प्रुफै गर्न पनि सकिन्छ है मजाले। प्रुफ कसरी गर्ने भन्दा अब डेल्टाको थाहा छ हामीलाई, आई डेल बाई डेल एक्स प्लस जे डेल बाई डेल वाई प्लस के डेल बाई डेल जेड। अब ई भनेको पनि के भन्न पाइयो, इएक्स, आई अफ इएक्स, यसरी क्या, आई इएक्स प्लस जे जे इवाई, इवाई हो। यसरी गर्न मिल्छ है मजाले, प्रुफै गरेर हेर्ने हो भने मजाले मिल्छ, नमिल्ने होइन। तर नगर्दा हुन्छ, किन गरिराख्नु पर्यो र, सिधै फर्मुलै सम्झिदिने। ठिक छ, फर्मुला याद गरौँ है, सकिन्छ नि होइन? सकिन्छ सर। ओके ल, यो फर्मुला पनि दुईटा फर्मुला सम्झिनु पर्यो, एउटा क्रस डाइभर्जेन्स थ्योरम, गस डाइभर्जेन्स थ्योरम, अर्को स्टोक्स थ्योरम। यो दुईटा चाहिँ अलिकति यादै गरिदिनु पर्यो। यति भएपछि हेर है, यहाँ हामीले इकै फर्ममा लेखेका छौँ, जस्तो यसमा पनि जेनरल फर्ममा भन्यो भने ए अथवा बी भन्न पाइन्छ। यहाँ ए हो भने यहाँ यो ई भन्ने ठाउँमा पनि ए नै हुन्छ, यहाँ बी भन्यो भने यहाँ यो ई भन्ने ठाउँमा पनि बी नै हुन्छ। यो जेनरल फर्ममा भयो। यो एउटा भ्यारिएबल मात्रै चेन्ज गर्ने हामीले, अरू केही चेन्ज गर्न पर्दैन। डिएल भनेको लाइन इन्टिग्रल त्यही रहन्छ, डिएस भनेको सर्फेस इन्टिग्रल त्यही रहन्छ, खालि यो यतापट्टि क्रस प्रोडक्ट अथवा कल, यतापट्टि डट प्रोडक्टको अगाडिको भ्यारिएबल यति चेन्ज गर्ने हो हामीले, जुनसुकैमा लगाउन मिल्यो। यो गर्दाखेरि अघि याद गरेको छौँ हामीले डेल्टा डट ई गऱ्यौँ सुरुमा, त्यसपछि डेल्टा डट बी गऱ्यौँ, अब डेल्टा क्रस ई गर्दैछौँ, यसपछि डेल्टा क्रस बी गर्छौँ। यही चारवटा हो म्याक्सवेल इक्वेसन भन्यो भने है। यहाँ डेल्टा क्रस ई गरिराख्दा यो फर्ममा स्टक्स थ्योरम लगायौँ हामीले, यसमा अब यसैमा लाउने ठ्याक्कै स्टक्स थ्योरम। यसमा लगाइसकेपछि चाहिँ के हुन्छ भन्दा ठ्याक्कै यो ई र डिएल भन्ने ठाउँमा चाहिँ डेल क्रस ई लेख्न पाइयो, यसरी डेल क्रस ई। अब एउटै फर्ममा गयो नि त, सर्फेस इन्टिग्रल सर्फेस इन्टिग्रल। यति भएपछि चाहिँ के भन्न पाइयो भन्दा भित्रको टर्म्सहरू इक्वल हुन्छ, अथवा भनौँ डेल क्रस ई इक्वल टु
माइनस डेल्टा बी बाई डेल्टा टी। यो चाहिँ के हो त हाम्रो डिफरेन्सियल फर्म भयो म्याक्सवेल थर्ड इक्वेसनको। अब तिमी इन्टिग्रल टु डिफरेन्सियल आउँदा यसरी आउनु पर्यो, होइन डिफरेन्सियल टु इन्टिग्रल जाने हो भने यसरी उल्टो जानु पर्यो। ठ्याक्कै स्टेप त्यही हो, खालि उल्टाएर मात्रै लेख्ने हो, स्टेपहरू त्यही नै हुन्छ, केही फरक पर्दैन। ठिक छ, केही कन्फ्युजन छ भने सोधिहाल। थर्डसम्म आयौँ हामी। हुन त आज पढेको टर्म नै पुरै गाह्रो भए जस्तो फिल भइरह होला। मैले कलेजमै क्लासमै लेखाउँदा नि अलिकति बुझ्न गाह्रो मान्छन्। यो चाहिँ ठ्याक्कै इन्टिग्रल फर्ममा हामी युज टु नभएर त्यहाँमाथि यो डाइभर्जेन्स थ्योरम र स्टक्स थ्योरम यो चाहिँ नयाँ हो हाम्रो लागि। म्याथमा पढाइ भइसक्यो भए चाहिँ प्रब्लम हुन्थेन, म्याथमा पढाइ नभएको भएर हाम्रो लागि नयाँ हो। अब यो नयाँ फर्मुला याद गर्न ठक्कै सक्यो भने जहाँ पनि लाउन सकिन्छ, प्रब्लम छैन। म्याक्सवेलमा प्रब्लम यो सम्झिन सकिएन भने चाहिँ अनि गाह्रो हुन्छ। मैले ब्याचलर पढ्दा पनि मैले यो सम्झेकै होइन, मास्टर्स भएपछि पढाउने बेला बल्ल मलाई आउनु थाल्यो। म्याक्सवेल भने त्यति गाह्रो लाग्थ्यो मलाई ब्याचलर पढ्दा, त्यो नसम्झेर के क्लासमा पहिला ध्यान दिएन, पछि पछि त्यो एक्जाममा गर्ने बेला यो क्रस लेखाएको छ, डट लेखाएको छ, भेक्टरै नआउने त्यति बेलामा त अनि एकदम झ्याउ लाग्ने के। केही छ भने सोध है कन्फ्युजन। अगाडि बढौँ सर। ओके ल ठिक छ है। ल हाम्रो 3टासम्म गयो। म्याक्सवेल थर्डको पनि इन्टिग्रल टु डिफरेन्सियल र डिफरेन्सियल टु इन्टिग्रलसम्म गर्ने हो भने यही प्रोसेसलाई उल्टो पाल्टो मात्रै लेख्ने हो। तिमी डिफरेन्सियल टु इन्टिग्रल टु डिफरेन्सियल आउँछौ यसरी आऊ, डिफरेन्सियल टु इन्टिग्रल जान्छौ यसरी जाऊ, खालि यही मात्रै हो, अरू केही गर्नु परेन। यसपछि जान्छौँ फोर्थ। अब फोर्थ चाहिँ अहिलेकै त्यही डिस्प्लेसमेन्ट करेन्टवाला म्याक्सवेलको मोडिफिकेसन एम्पियर ललाई त्यही नै हो ठ्याक्कै है। यो छ फर्मुला हामीसँग। यो एकापट्टि त इन्टिग्रल फर्ममै छ बी र डिएल भनेर, यो त हामीलाई एम्पियरले नै दिएको। अर्कोपट्टि इन्टिग्रल फर्ममा छैन। अब अर्कोपट्टि हामीले इन्टिग्रल फर्ममा लाने हो भने पहिला आईलाई कन्भर्ट गर्नु पर्यो। आईको केसमा हामीले थाहा पाइसकेका छौँ, आई भनेको जेए हो, जे इन्टु ए हो एरिया। यो भनेको पनि ऐकै फर्ममा भन्ने हो भने जे डट के हुन्छ डिएस हुन्छ, जे डट डिएस सर्फेस इन्टिग्रल लिने हो भने यसरी यो आईलाई यसरी कन्भर्ट गर्छौँ हामीले। त्यसपछि यहाँनिर छ यो म्यु नट इप्साइलन नट भन्ने त अब कन्स्ट्यान्ट भइहाल्यो, यिनीहरूलाई चेन्ज गर्न सकिँदैन। यो फाइ ई भनेको पनि हामीले अघि भनेका छौँ, फाइ ई भन्यो भने के हो त इए हो। इए भनेको ठ्याक्कै अहिलेको जस्तै ई डट डिएस सर्फेस इन्टिग्रल ई डट डिएस हो। यही दुईटा लगेर ठ्याक्कै यहाँनिर यो इक्वेसनमा हालिदिन्छौँ हामीले। त्यसपछि एकतिर सर्फेस इन्टिग्रलको फर्ममा आउँछ, एकतिर लाइन इन्टिग्रलको फर्ममा आउँछ यसरी है। वेयर आई भनेको यति छ, आइडी भनेको डिस्प्लेसमेन्ट करेन्ट भनेको इप्सिलन डेल फाइ ई बाई डेल टी भयो, अनि फाइ ई भनेको पनि ई डट डिएस। यो सबै लगेर हाल्दाखेरि हाम्रो के भयो त बी डट डिएल भनेको म्यु नट जे डट डिएस प्लस म्यु नट इप्सिलन नट डेल बाई डेल टी अफ ई डट डिएस। यसमा पनि यो डेल्टा भित्र लगिराख्दा के हुन्छ हाम्रो यसरी हेर त। यहाँ जस्ताको तस्तै सारमेलाई कपी, यहाँ म्यु नट कन्स्ट्यान्ट लियौँ किन दुइटैमा छ, एउटा लार्ज अनि इन्टिग्रेसनलाई पनि कन्स्ट्यान्ट लिएँ मैले। त्यसपछि एउटा लार्ज ब्र्याकेट राखेर जे प्लस इप्सिलन नट डेल ई बाई डेल टी, डेल ई बाई डेल टी राखेर डट डिएस चाहिँ बाहिर फालिदिएँ। योबाट यो स्टेप बुझिन्छ कि बुझिँदैन एकचोटि सट्टै हेर त, बुझेन भने भन, बुझ्यो ठिक छ भने अगाडि बढौँ भन्दा हुन्छ। बुझिन्छ सर, कमन ल्यायो। ओके कमन लिएको है, डट डिएस भनेर कमन ल्यायो। यसपछि अब अगाडि बढ्यौँ यसरी। त्यो नै के रहेछ हाम्रो इन्टिग्रल फर्ममा रहेछ, किन दुवैतिर इन्टिग्रेसनको फर्ममा आइसक्यो। अब यो इन्टिग्रल फर्ममा भयो म्याक्सवेल फोर्थ इक्वेसन। त्यसपछि अगाडि बढ्दा अब यही फर्मबाट हामीले के गर्नु छ, स्टार्ट गर्नु छ, डिफरेन्सियल फर्ममा लानु छ। डिफरेन्सियल फर्ममा लाने हो भने एकातिर अघिको जस्तो लाइन इन्टिग्रल छ, एकातिर के छ सर्फेस इन्टिग्रल छ। अब अघिको जस्तै स्टक्स थ्योरम लगाइदिउँ। स्टक्स थ्योरम लाउँदाखेरि हामीले के गर्नु पर्यो, यहाँ बी छ भनेपछि डेल क्रस बीको फर्ममा जानु पर्यो नि त, भन्दा यसरी जाने भयौँ। डेल क्रस बी भनेको बी डट डिएल भनेर, डेल क्रस बी डट डिएस भनेको बी डट डिएल भयो, स्टोक्स थ्योरमै भयो ठ्याक्कै। यसैलाई कन्भर्ट गरे हो। यो डिएल भन्दा अगाडि जे छ त्यसलाई गर्ने है। हामीले सर्फेसबाट लाइनमा लानलाई यहाँ धेरै टर्म छ, गाह्रो छ, लाइनबाट सर्फेसमा लगाएका छौँ। यो गरिसकेपछि चाहिँ डेल क्रस बीको पनि भ्यालु आयो। अघि हामीले मैले भनेको थिएँ नि अर्डरमा, सिरियली अर्डरमा हेर्छौँ भने डेल डट ई पहिला,
त्यसपछि डेल डट बी, यो चारवटा चाहिँ छुट्टै म्याक्सवेल इक्वेसन भनेर छुट्टै टिपी राख्दा हुन्छ। डेल डट बी, त्यसपछि डेल क्रस ई, यो चारवटा डेल क्रस ई र डेल क्रस बी, यो चारवटा चाहिँ म्याक्सवेल इक्वेसन भन्छौँ हामीले। ठ्याक्कै यदि चारवटामा फर्मुलै चाहिँ सम्झिराख्दा हुन्छ, या त डिफ्रेन्सियलको सम्झिराख या त इन्टिग्रलको सम्झिराख। सम्झिन सजिलो डिफ्रेन्सियलको हुन्छ, किन यता डेल्टा हुँदा यता पनि डेल्टाकै फर्ममा लेखा हुन्छौँ हामीले, त्यो सम्झिन सजिलो हुन्छ। यति सम्झिन्छौँ भने अनि डिफ्रेन्सियल टु इन्टिग्रल, इन्टिग्रल टु डिफ्रेन्सियल गर्न सकिन्छ। फर्मुला चाहिँ याद गर्नु पर्यो है। डेरिभेसन गर्यो भने चाहिँ आफैले गर्न सक्यो भने सहिलो भइहाल्छ, सम्झिन सकिएन आफूले गर्न सकिएन भने पनि फर्मुला चाहिँ याद गर्नु पर्यो। अब यही लगेर हाल्दा यो बी डट डिएल भन्ने ठाउँमा हामीले डेल क्रस बी हाल्यौँ यहाँनिर, अर्कोपट्टिको जस्ताको तस्तै छ। अब यहाँ डट डिएस, यहाँ पनि डट डिएस छ भनेपछि यो इन्टिग्रेसन र यो डट डिएस टर्म हटाउने भने बाँकी भित्रको के हुन्छ इक्वल भन्न पाइयो यसरी। यही इक्वल भनिराख्दा अब यो म्यु नटलाई पनि भित्र लगेर छोडिदिएँ भने डेल क्रस बी इक्वल टु म्यु नट जे प्लस म्यु नट इप्सिलन नट डेल ई बाई डेल टी। यो चाहिँ के हो त हाम्रो डिफ्रेन्सियल फर्ममा भयो म्याक्सवेलको फोर्थ इक्वेसन। यसरी म्याक्सवेलले चारवटा इक्वेसन दिएछ, उसले केही पनि गरे होइन, उसले आफूले छुट्टै प्रपोज पनि गरे होइन, उसले खालि छुट्टेर बसेको छर्रेर बसेको डिफ्रेन्ट इक्वेसनलाई एउटै ठाउँमा ल्याएर एउटा सेट अफ इक्वेसन बनाइदियो चारवटा, जसकोबाट चाहिँ हेल्पबाट हामीले के गर्यौँ भन्दा इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड चाहिँ रिलेट गर्न सक्यौँ। जस्तो यसैमा हेर न, यो म्याग्नेटिक फिल्ड यो बी भनेको, यो ई भनेको इलेक्ट्रिक फिल्ड भन्दा इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड रिलेटेड भयो नि त यहाँनिर पनि। जस्तो थर्डमा पनि एकचोटि हेरौँ है, थर्डमा पनि एकचोटि हेरौँ। थर्डमा पनि इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड रिलेटेड छ यसरी। अब सेकेन्डमा जाने हो भने चाहिँ ओके, यो कन्टिन्युटीमा पुगिसकेको छ फेरि। ल यो फर्स्टमा चाहिँ छैन बी र ई को रिलेसन, तर यो बेस हो। त्यसपछि सेकेन्डमा पनि ई को रिलेसन छ, यो छुट्टा छुट्टै गर्यो फर्स्ट र सेकेन्डमा। त्यसपछि थर्ड र फोर्थमा के गर्यो उसले भन्दा थर्ड र फोर्थमा चाहिँ ठ्याक्कै लगेर बी र ई को रिलेसन डाइरेक्ट गरिदिएको छ उसले, रिलेटेडै गरी यसरी डेल क्रस ई इक्वल टु डेल्टा बी बाई डेल्टा टी माइनसमा त्यसै गरी डेल क्रस बी भनेको ईसँगको रिलेसन। यति चारवटा रिलेसनलाई हामीले म्याक्सवेल इक्वेसन भनेर भन्छौँ, जसले चाहिँ इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डलाई एकअर्कासँग रिलेटेड गर्छ। ल यहाँसम्म केही सोध्नु भयो सोध। ओके, केही छैन जस्तो छ, सोधेनौ कसैले, अगाडि बढौँ। अनि एउटा कुरा है यो म्याक्सवेल अनि योभन्दा अगाडिको जुन डेरिभेसनहरू गऱ्यौँ हामीले, यो हेरेर बुझ्दाखेरि चाहिँ बुझे जस्तो लाग्छ, तर तिमीहरू आफैले नगरेसम्म चाहिँ एक्जाममा गर्न सक्छु भनेर नसोचे हुन्छ है। आफैले एकचोटि दुईचोटि चाहिँ हेरेरै गर, बरु प्रब्लम छैन। हेरेरै आफूले एकचोटि दुईचोटि चाहिँ स्टेप वाइज हेर्दै जाऊ। जहाँ कन्फ्युजन हुन्छ म मेरो फोन नम्बर दिइहालेको छु मैले, मलाई भाइबरमै मेसेज गर, भाइबरहरू छ भने, होइन भने मेसेन्जरमा गर्दा पनि हुन्छ। मेसेन्जरमा विकास लोनी भनेरै छ, मलाई क्वेसन गर मजाले, यो स्टेप बुझिन एकचोटि फेरि बुझाइदिनु भन, बुझाइदिनलाई रेडी हुन्छु म, प्रब्लम छैन। हामीले एकचोटि आफैले नगरिकन चाहिँ यो बुझिँदैन, हेरेको भरमा मात्रै चाहिँ। अब अहिले चाहिँ मैले नोट पहिले पठाइदिरहेको भएर डिस्क्राइब मात्रै गरेँ, डिस्क्राइब गर्दा बुझे जस्तो पनि लाग्न सक्छ, तर लेख्ने बेलामा यो कहाँबाट आयो यो कहाँबाट आयो हुनसक्छ। त्यो भएको भएर एकचोटि लेख्ने बेलामा पनि फेरि के गर, स्टेप वाइज हेर्दै जाऊ। जहाँनिर कन्फ्युजन हुन्छ ठ्याक्कै मलाई मेसेज गरिहाल अथवा फोन गरिहाल है, त्यति गऱ्यो भने म मजाले बुझाइदिन्छु। ठिक छ, प्रब्लम छैन नि होइन? ओके, अब हामी जान्छौँ वेभ इक्वेसन इन फ्री स्पेस है। म्याक्सवेलले यसरी चारवटा रिलेसन दिएपछि अब इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड चाहिँ रिलेटेड रहेछ भन्ने थाहा भयो है। अब त्यसपछि एउटा वेभ, यो वेभ इक्वेसन भनेर इलेक्ट्रोम्याग्नेटिक वेभकै कुरा गर्न खोज्यो यहाँनिर, इएम वेभ इक्वेसन इन फ्री स्पेस भनेर। जस्तो फ्री स्पेसमा इलेक्ट्रोम्याग्नेटिक वेभ हिँड्दा कसरी हिँड्दो रहेछ त भन्ने कुरा त्यसपछि आउँछ है। कुन स्पिडमा हिँड्दो रहेछ इलेक्ट्रोम्याग्नेटिक वेभको भन्ने कुरा यहाँबाट प्रुभ भएको छ। फाइन्ड द स्पिड अफ लाइट युजिङ म्याक्सवेल इक्वेसन भन्यो भने यही गर्ने, फाइन्ड द स्पिड अफ लाइट अथवा स्पिड अफ इएम वेभ, इलेक्ट्रोम्याग्नेटिक वेभको स्पिड पत्ता लगाऊ युजिङ म्याक्सवेल इक्वेसन भन्यो भने यही गर्ने हो। यो 6 मार्क्समा सोध्छ है। अब फ्री स्पेस भइराख्दा फ्री स्पेसमा अब्जेक्टहरू म्याटरहरू हुन्छ कि हुँदैन होला, के हुन्छ फ्री स्पेसमा? अन्त कसैले फ्री स्पेसमा केही हुन्छ र हुँदैन नि होइन, डार्क मात्रै हुन्छ हो, डार्क म्याटर मात्रै।
मेरो यो स्क्रिन पनि हटायो भने यस्तै हुन्छ हैन, पुरै कालो, फ्री स्पेसमा केही त हुँदैन। भने फ्री स्पेसमा म्याटरै छैन भने, म्याटर नभएपछि चार्ज बडी भन्ने त नहोला। भन्दा फ्री स्पेसमा चार्ज पनि हुँदैन, करेन्ट पनि हुँदैन। करेन्ट पनि हुँदैन भन्नुको अर्थ करेन्ट डेन्सिटी पनि भएन, चार्ज डेन्सिटी पनि भएन। ठीक छ, क्लियर छ? ओके ल है। त्यसपछि अब यही कन्सेप्ट लिएर फ्री स्पेसमा चार्ज हुँदैन रहेछ, चार्ज नहुँदा करेन्ट डेन्सिटी पनि हुँदैन, चार्ज डेन्सिटी पनि हुँदैन भन्ने यही कन्सेप्ट लिने हो भने अब म्याक्सवेल इक्वेसन चाहिँ चारवटालाई हामीले मोडिफाई गर्न मिल्दो रहेछ फ्री स्पेसमा भन्दाखेरि। यसरी हेर, डेल डट इज इक्वल टु रो बाई इप्सिलोन नट भनेको थियौँ, रो भन्ने नै छैन भने अब 0 भन्न पाइयो। त्यसै गरी सेकेन्डमा डेल डट बी इज इक्वल टु 0 छ, यसमा केही मोडिफाई नै गर्न परेन। थर्डमा जान्छौ, डेल क्रस इज इक्वल टु माइनस डेल बी बाई डेल टी नै थियो, यसलाई पनि मोडिफाई गर्न परेन। फोर्थमा जाँदा चाहिँ हेर त, अगाडिको करेन्ट नै उड्यो, म्यु नट आई भनेको छौँ हामीले, म्यु नट आई। त्यो आई भन्ने टर्म नै उड्यो, किन चार्ज छैन, करेन्ट नै छैन, आई भन्ने टर्म नै उड्या छ। ठ्याक्कै एम्पियर्स ल चाहिँ उड्यो त्यहाँनिर, म्यु नट आई भन्ने उड्यो। पछाडिको डिस्प्लेसमेन्ट करेन्टवाला टर्म मात्रै बाँकी छ, इलेक्ट्रिक फिल्ड चाहिँ हुँदो रहेछ भन्ने कुरा आयो। किन इलेक्ट्रिक वेभ त छ नि त, चार्ज छैन, म्याटर छैन, फ्री स्पेस छैन, तर जुन लाइट अथवा इएम वेभ आइरहेछ त्यसमा त इलेक्ट्रिक वेभ र म्याग्नेटिक वेभ दुइटै हुन्छ भन्दा यो चाहिँ हुने रहेछ। सेकेन्ड टर्म चाहिँ पछाडिको अगाडिको म्यु नट आई भन्ने चाहिँ हरायो, किन चार्ज छैन, करेन्ट छैन है। यो चारवटा चाहिँ मोडिफाइड फर्म भयो केमा त, फ्री स्पेसमा। जेनरलमा म्याक्सवेलले चारवटा इक्वेसन दियो, त्यो चारवटा इक्वेसनलाई हामीले फ्री स्पेसमा मोडिफाई गर्दाखेरि चाहिँ यो अगाडिको टर्ममा चार्ज डेन्सिटी उडेर गयो, यो दुईवटा जस्ताको जस्तै सार्यो, यहाँनिर करेन्टको फर्म चाहिँ उडेर गयो है। यति भएपछि अब यिनीहरूमा के गर्छौँ हामीले, क्रस प्रोडक्ट लिन्छौँ, या त यसमा लिने या त यसमा लिने। मैले दुइटैमा लिएर देखाइदिएको छु, यसमा एउटामा लिएर देखाएको छु, अर्कोमा सिमिलरली भनिदिएको छु मैले। जुनको गरे पनि आउने कुरा उस्तै हो, एउटै फर्मुला आउँछ। ल हेरौँ है एकचोटि, अगाडि बढौँ। यहाँ केही सोध्नु छ सोध। छैन? ल अगाडि बढे त्यसो भए। ओके, अब इक्वेसन 3 याद गरौँ है, डेल क्रस इज इक्वल टु माइनस डेल बी बाई डेल टी भनेर छ। डेल क्रस इज इक्वल टु माइनस डेल बी बाई डेल टी, चाहे यसमा क्रस प्रोडक्ट लिऊ डेल्टाले या यसमा लिऊ, एउटै कुरा हो। मैले यसबाट सुरु गरेँ यसरी, हेर है, टेकिङ कल प्रोडक्ट कल अन बोथ साइड्स अफ इक्वेसन 3, डेल क्रस डेल्टा क्रस ई इक्वल टु माइनस डेल क्रस डेल बी बाई डेल टी। अब भेक्टर प्रोडक्ट याद छ तिनटाको, ए क्रस बी क्रस सी भन्ने छ भने कसरी फर्मुला भन। यस्तो खालमा के गर्ने फर्मुला, ए क्रस बी क्रस सी छ भने के हुन्छ फर्मुला याद छ? यहाँ ए, यो त गरे हुनुपर्छ तिनटा भेक्टरको, बी क्रस सी गरेछ कि छैन? त्यो एसोसिएटिभ रुलहरु हो त्यो। हो ठ्याक्कै। यहाँ के हुन्छ, यसरी हुन्छ है, भेक्टर ए डट भेक्टर बी बाहिर भेक्टर सी गयो एउटामा, त्यसपछि अर्कोमा के हुन्छ, माइनस भयो है, उल्टो लेखेँ कि जस्तो लाग्छ, ए डट सी बाहिर बी, डेल डट ई हो, ए डट सी हुन्छ पहिला, ए डट सी भेक्टर बी माइनस ए डट बी भेक्टर सी, यो चाहिँ हुन्छ है, यो चाहिँ हुन्छ ठ्याक्कै। ल ए डट सी बी माइनस ए डट बी सी, टिप एकचोटि टिप, ल म फर्मुलै जसरी लेखिदिन्छु, ए क्रस, ठ्याक्क म अलि राम्रोसँग बुझ्ने गरी फर्मुलै जसरी लेखिदिन्छु, यो चाहिँ सम्झिनलाई टिप्दा हुन्छ, बी क्रस सी। त्यहाँ अघि अलि 4 भयो, अलि राम्रोसँग लेखिदिएँ है त। जस्तो यो सुरुमा के हुने भयो, ए डट सी बी, ए डट बी बाहिर सी हुन्छ, स्केलर जसरी मल्टिप्लाई गर्नलाई, माइनस ए उल्टो अझै उल्टो गरेँ हेत्तेरी, ए डट सी हो, ए डट सी, ए डट सी बाहिर बी हुन्छ, माइनस ए
डट बी बाहिर सी सिरियली अर्डरमा चाहिँ पछाडिपट्टि बस्छ क्या यसरी ल यो फर्मुला टिप त सम्झिन गाह्रो नहोस् भनेर ए क्रस बी क्रस सी ओके ल ए क्रस बी क्रस सी भनेको ए डट सी भेक्टर बी माइनस ए डट बी भेक्टर सी यो फर्मुला भइसकेपछि ठ्याक्कै यही फर्मुला आउने यहाँनिर यसरी आयो र त डेल डट ई भेक्टर डेल्टा माइनस डेल डट डेल भेक्टर ई अहिलेकै फर्मुलासँग म्याच भयो कि भएन हेर त भयो सर ए डट सी भेक्टर बी माइनस फेरि ए डट बी भेक्टर सी ठ्याक्क यसरी छ यो भइसकेपछि यतापट्टि हामीले कल प्रोडक्टमा खोले मात्रै हो क्रस प्रोडक्टलाई खोलेको मात्रै फर्मुलामा यता चाहिँ हामीले डेल्टालाई भित्र लग्यौँ डेल क्रस डेल बी बाई डेल टी भनेको छ डेललाई बाहिर ल्यायौँ डेल क्रस बी भनेर भयो भित्र अब यो डेल क्रस बीको हामीले माथि इक्वेसनमा लेखेका छौँ डेल क्रस बीको फर्मुला छ एउटा इक्वेसन नम्बर 4 मा के भन्छ त्यहाँ करेन्ट उड्या छ डेल क्रस बी भनेको हाम्रो एम्पियर्सबाट आएको बी र डिएलबाट आएको डेल क्रस बी भनेर भन्दा डेल क्रस बीको ठाउँमा अब म्यु नट आई भन्ने त उडिसक्यो त्यो छैन फ्री स्पेसमा अर्को चाहिँ के बाँकी छ भन्दा म्यु नट इप्सिलोन नट डेल फाई ई बाई डेल टी भनेर बाँकी छ डेल फाई ई बाई डेल टी त्यहाँ हामीले अगाडिबाट ठ्याक्कै राख्थ्यौँ यो डेल डट ई भनेर 0 भनेको छौँ हामीले किन डेल डट ई भनेको रो बाई इप्सिलोन नट हुन्छ फ्री स्पेसमा डेल डट ईको भ्यालु 0 हुन्छ त्यसो भए रो बाई इप्सिलोन नट 0 हुने भएर यो त्यही भएर यहाँनिर यसको ठाउँमा हामीले 0 राख्यौँ अनि डेल डट डेल भनेको डेल स्क्वायर भइहाल्यो डेल स्क्वायर ई डट प्रोडक्टमै एउटा सेम छ ए डट ए भनेको ए स्क्वायर हुन्छ भने जस्तै त्यसपछि यतापट्टि चाहिँ डेल क्रस बी भनेको ठाउँमा यो फर्मुला लेख्यौँ आईको इक्वेसन नम्बर 4 बाट है यहाँसम्म प्रब्लम छैन होला अब यसपछि यो डेल्टालाई पनि भित्र लाँदा यस्तो हुने रहेछ डेल्टा स्क्वायर ई यहाँनिर माइनस थियो यहाँ पनि माइनस छ माइनस माइनस क्यान्सल भएको छ म्यु नट इप्सिलोन नट बाहिर आयो डेल स्क्वायर ई बाई डेल टी स्क्वायर यस्तो टाइपको फर्मुलासम्म आयो हो यसपछि जेनरल इक्वेसन वेभ इक्वेसन इन फ्री स्पेस भन्ने हुन्छ एउटा जेनरल वेभ इक्वेसन इन फ्री स्पेस भनेर यो म्याक्सवेल भन्दा पहिले अर्कै साइन्टिस्टले दिएको जेनरल वेभ इक्वेसन इन फ्री स्पेस भन्ने उसले के गरेछ डेल स्क्वायर यक्स बाई डेल टी स्क्वायर यदि यक्स भन्ने एउटा भ्यारिएबल हो भने भन्ने कन्सेप्टमा छ यो इजकल टु 1 बाई सी स्क्वायर 1 बाई सी स्क्वायर डेल स्क्वायर यक्स भन्छ उसले यक्स यो भन्छ अनि यो डेल्टा स्क्वायर यक्स बाई डेल टी स्क्वायर भन्ने छ नि यो सम्झिराख्ने है न्याप्ला स्क्वायर भन्यो भने ठ्याक्कै डेल स्क्वायर बाई डेल आर स्क्वायरकै फर्ममा जान्छ है डेल न्याप्ला स्क्वायर भन्यो भने डेल स्क्वायर बाई डेल आर स्क्वायर यो फर्ममा अब आर भनेको एक्स वाइ जेड जे पनि हुन सक्ने भयो यो फर्ममै जान्छ है यो चाहिँ ठिक छ अब यसलाई ठ्याक्कै कम्पेयर गर्छौँ हामीले सिमिलरली टेकिङ कल अन बोथ साइड मैले सिमिलरली भनेर उमा इक्वेसन 4 मा पनि कल लिने हो भने यही स्टेपमा आउँछ ठ्याक्कै यसरी जाने त्यसमा पनि डेल क्रस बी के डेल्टा क्रस डेल क्रस बी भनेर जाने यतापट्टि त्यही नै आउँछ डेल बी बाई डेल टी भन्ने ठाउँमा इप्सिलोन नट डेल फाई बाई डेल टी भनेर थियो यही नै फर्मुला आउँछ ठ्याक्कै यो स्टेपसम्म आउँछ चेक गरेर हेऱ्यो भने थाहा हुन्छ गर्न चाहिँ परेन हामीले सिमिलरली भनेर लेखेका छौँ है दुईटैको देखाउनु पर्दैन है अलिकति लामो हुन्छ 6 मार्क्सको लागि यसरी गर्दा हुन्छ मजाले ठिक छ हजुर सर ओके ल त्यसपछि अब यो दुईटा भइसकेपछि यो दुईटैलाई एकअर्काको जेनरल इक्वेसनसँग कम्पेयर गरिदिउँ न त द जेनरल वेभ इक्वेसन अफ इलेक्ट्रिक फिल्ड एन्ड म्याग्नेटिक फिल्ड इन फ्री स्पेस आर गिभन एज भनेर यो छ एउटा इलेक्ट्रिक फिल्डको अथवा म्याग्नेटिक फिल्डको मैले छुट्टा छुट्टै देखाइदिएँ नदेखाए पनि हुन्छ सिधै द वेभ इक्वेसन इन फ्री स्पेस इज गिभन एज भनेर डेल स्क्वायर यक्स इज इक्वल टु 1 बाई सी स्क्वायर डेल्टा स्क्वायर के डेल स्क्वायर यक्स बाई डेल्टा टी स्क्वायर यो फर्ममा लेखे हुन्छ यसरी सिधै द जेनरल वेभ इक्वेसन इन फ्री स्पेस इज भनेर डेल स्क्वायर यक्स इक्वल टु यो चाहिँ ब्याचलरमा पढ्नुपर्छ बिएससी तिर इन्जिनियरिङमा यो चाहिँ छैन रहेछ यही प्रुभ गर्ने चाहिँ डेल स्क्वायर यक्स बाई डेल टी स्क्वायर उता ब्याचलरमा चाहिँ बिएससीमा चाहिँ पढ्नै पर्छ यो जेनरल वेभ इक्वेसन इन फ्री स्पेस भनेर यो एउटा फर्मुला छ यही लेख्दै पनि हुन्छ सिधै कम्पेयरिङ विथ जेनरल वेभ इक्वेसन इन फ्री स्पेस भनेर हैन भने स्पेसिफिक फर्ममा लेख्ने हो भने यसरी इलेक्ट्रिक र म्याग्नेटिकको छुट्याएर लेख्दै हुन्छ ठीक छ हजुर ओके ल अब यसलाई अघिकोसँग कम्पेयर गर्ने भने यो रिलेसन आयो हेर है कम्पेयर गर्दाखेरि यो रिलेसन आयो ठ्याक्कै म्यु नट इप्सिलोन नट भनेको 1 बाई सी स्क्वायर
अब हाम्रो यहाँ सी भनेको के हो त त्यो वेभको फ्री स्पेसमा त्यो वेभको भेलोसिटी हो यहाँ सी भन्ने ठाउँमा भी राखे पनि पाइन्छ नपाइने होइन तर फ्री स्पेसमा हिँड्दा वेभ चाहिँ सीको फर्ममा हिँड्छ भन्छौँ अब यो भेरिफाई हुन्छ हुँदैन हेरौँ है त सी भनेको हामीलाई थाहा छ 3 × 10⁸ हो अब म्यु नाइट इप्साइलन नट यसबाट यो फर्मुला आयो म्यु नट इप्साइलन नट रुट अन्डर गर्दाखेरिमा यो फर्ममा आउँछ कि आउँदैन एकचोटि चेक गर त म्यु नट र इप्साइलन नटको म म्यु नटको भ्यालु लेखिदिइराख्छु चेकै गरेर हेर 4 पाई × 10⁻⁷ म्यु नट भनेको 4 पाई × 10⁻⁷ अनि इप्साइलन नट भनेको 8.85 × 10⁻12 4 पाई × 10⁻⁷ -7 त्यसपछि इप्साइलन नट भनेको 8.85 भेरिफाई हुन्छ कि हुँदैन हेर है त 8.85 × 10⁻⁻12 फेम्टोमिटर भन्छ एफएम भन्छ यसलाई चाहिँ फेम्टोमिटर यो चाहिँ के छ भन्दा उसमा छ वेबर पर एम्पियर पर मिटर भनेर छ यो दुईटाको प्रोडक्ट लिने हो भने ठ्याक्कै मिटर पर सेकेन्डको फर्ममा आउँछ हेर त एकचोटि आउँछ आउँदैन सिजको यो आउँछ कि आउँदैन त्यहाँबाट हेर त यहाँ लाइट भनेको ठाउँमा इएम वेभ भन्दा हुन्छ इज अ भेलोसिटी अफ लाइट भनेको इएम वेभ हो त्यही भएर सर 299986 आउँछ सर अनि त्यहाँ 2 पछाडिको गण त 8 वटा छ कि छैन छ सर 1 2 3 4 5 6 सर 8 वटा ठ्याक्कै छ नि हैन 2999999 पोइन्ट समथिङ होला त्यो भनेको 2.9 × 10⁸ भन्न पायो 2.99 × 10⁸ राउन्ड अप गर्दा 3 भएन हजुर सर ठ्याक्कै भयो है हो यहाँबाट आएको रहेछ क्या जस्तो पहिला चाहिँ के थियो इलेक्ट्रोम्याग्नेटिक वेभ हुन्छ भन्यो लाइटको स्पिड हामीले मेजर पनि गऱ्यौँ होला त्यो सुरुमै पहिल्यै थाहा भयो होला लाइटको स्पिड मेजर गर्ने कसरी गरे ठ्याक्कै थाहा छ याद छ कि छैन 12 मा पढ्या छौ सुरुमा लाइटको स्पिड योबाट यो इएम वेभबाट गरे होइन नि म्याक्सवेलबाट सुरुमा लाइटको स्पिड चेक गर्दा हामीले म्यानुअल्ली गरेका छौँ अर्थमै माइकलसन इन्टरफेरोमिटर याद छ के अरे माइकलसन मेथड अफ भेलोसिटी अफ लाइट खै सर बिर्सिसकियो सर ल बिर्स्यावे कलेजमा केही भने हुनुपर्ने जस्तो युएसतिर है कहाँनिर एउटा पहाडमा माथि मिरर राखेर त्यसपछि अर्को पहाडमा चाहिँ रिसिभर त्यो घुम्ने खालको मिररहरू के राखेर त्यो फोकल मेथड भन्दा ठ्याक्कै अगाडि फोकल मेथड गर्दाखेरि चाहिँ हामीले त्यही रोटेसनमा जान्छौँ मिररको रोटेसनमा त्योभन्दा अगाडि तिमीले माइकलसन मेथड भनेर पढाएको छौ त्यो माइकलसन मेथडमा चाहिँ के गर्छ भन्दा एउटा पहाडमा चाहिँ लाइटको सोर्स राखेको छ अर्को पहाडमा चाहिँ धेरै लामो 37 किलोमिटरको डिस्टेन्स छ अर्को पहाडमा चाहिँ मिरर राखेको छ घुम्ने खालको अक्टागोनल मिरर त्यसपछि त्यहाँबाट फर्केर गएको लाइट कति टाइममा पुग्छ भनेर क्याल्कुलेट गरेको छ त्यहाँबाट भेलोसिटी अफ लाइट निकालेको छ हो सर हो गरे होला जस्तो लाग्छ त्यहाँबाट आएको ठ्याक्कै हामीले भेलोसिटी अफ लाइट भनेर चाहिँ म्यानुअल्ली मेजर गरेको त्यहाँबाट है त्यसपछि अनि भेलोसिटी अफ लाइट यति हुँदो रहेछ भन्ने कन्सेप्ट आयो अब त्यही स्पिड अफ लाइट चाहिँ के हुन्छ इलेक्ट्रोम्याग्नेटिक वेभको मेजर गर्दाखेरि देखिन आयो भन्दाखेरि अब के रहेछ भने इलेक्ट्रोम्याग्नेटिक वेभले भ्याक्युममा ट्राभल गर्दा स्पिड अफ लाइटकै ट्राभल हिसाबले ट्राभल गर्दो रहेछ यहाँ भनेको छ त्यसमा हेन्स इलेक्ट्रोम्याग्नेटिक वेभ प्रोपागेट विथ स्पिड अफ लाइट इन भ्याक्युम अर फ्री स्पेस यहाँ चाहिँ यसरी प्रुभ गरिएको छ अब तिमीलाई क्वेसन सोध्न सक्छ यसैमा सो द्याट इलेक्ट्रोम्याग्नेटिक वेभ प्रोपागेट विथ स्पिड अफ लाइट भन्न सक्छ त्यो भन्यो भने यही गर्ने ठ्याक्कै जेनरल वेभ इक्वेसन भनेरै गर्ने अथवा फ्री वेभ इक्वेसन इन फ्री स्पेस भनेरै गर्ने म्याक्सवेलको मोडिफिकेसन सकिन्छ गर्न 6 मार्क्समा आउँछ है यो सर यो पेजको मात्रै यही जस्तो यहाँबाट स्टार्ट भएको थिएन हैन भयो यो त कपीमै लेख्दा त 1.5 पेज जति हुन्छ मैले पावर पोइन्टबाट स्पेसबाट सुरु गर्नु पर्यो यहाँबाट ठ्याक्कै स्पेसबाट यहाँबाट सुरु गर्ने यो फर्मुलासम्म जाने अहिलेको फर्मुलासम्म यहाँसम्म यो 3 पेज छ जम्मा ल मेरो पावर पोइन्टमा 3 पेज छ तिमीहरूको कपीमा 1.5 पेज हुन्छ लङ कपीमा 1.5 पेज जति हुन्छ यो चाहिँ 6 मार्क्समा आउँछ है यो आकै छ पहिला पनि त्यही भएर प्र्याक्टिस चाहिँ गर धेरै पटक आछ म्याक्सवेलबाट सोध्यो भने यही सोध्छ क्या बढी तिमीहरूको यस्तो छ क्या यो पछाडिबाट सोद्धा जुन त्यो एलसीआरको छ नि फोर्स र ड्याम्ड यो खासै सोध्दैन त्यो हामीले पढ्न चाहिँ पर्छ थ्योरममा छ
त्यसबाट युज हुने त्यो फर्मुला ठ्याक्कै न्युमेरिकलको लागि। र थ्योरी यतापट्टि म्याक्सवेल पार्टबाट हालिदिन्छ। म्याक्सवेलको फर्स्ट इक्वेसन सेकेन्ड इक्वेसन 4वटा इक्वेसन लेख डिफरेन्सियल टु इन्टिग्रल भन्न सक्छ, अथवा इन्टिग्रल टु डिफरेन्सियल लेख भन्न सक्छ। थ्योरी पार्ट यो म्याक्सवेलबाट पछाडिको हाल्छ, न्युमेरिकल पार्ट अगाडिको ओसिलेसन पार्टबाट हाल्छ। ठिक छ, कहिलेकाहीँ 6 मा यो पनि हाल्न सक्छ, यो पनि न्युमेरिकलमा हालेन भने यहाँबाट हाल्छ 6 मा। एलसी ओसिलेसन हाल्न सक्छ, एलसी चाहिँ एलसिआरको थ्योरीमा अहिलेसम्म सोधे जस्तो लाग्दैन मलाई। तै पनि हेर्न चाहिँ पर्यो है, अहिलेसम्म सोधे छैन भनेर फेरि सोध्दै सोध्दैन भन्ने चाहिँ होइन। ठिक छ, अगाडि बढौँ। अब हाम्रो यो च्याप्टरमा धेरै बाँकी छैन, एउटा दुईटा मात्रै बाँकी छ। बढौँ सर। ल ओके, यो च्याप्टर सकिन्छ जेस आज। अब हामीले भर्खरै थाहा पायौँ इलेक्ट्रोम्याग्नेटिक वेभमा ट्राभल गर्दाखेरि लाइटको स्पिडमा ट्राभल हुने रहेछ। अनि मैले अघि भनेको थिएँ जस्तो म्याग्नेटिक वेभ र इलेक्ट्रिक वेभ चाहिँ कसरी ट्राभल गर्छ भन्ने कन्सेप्ट ठ्याक्कै त्यसमा म्याक्सवेलले नै दिएछ, रिलेसन बिट्विन इलेक्ट्रिक फिल्ड एन्ड म्याग्नेटिक फिल्ड भनेर। यसरी है हामीले के गर्यौँ, इवाई बिजेड भनेर मान्यौँ, जुन चाहिँ अलग अलग डिरेक्सनमा छ। हेर त, यो चाहिँ म्याग्नेटिक वेभ भयो, यो चाहिँ यक्सतिरै प्रोपागेट गरिरहेछ, तर यक्सतिरै प्रोपागेट गरिराख्दा पनि यसको भाइब्रेसन भने जेड डिरेक्सनमा छ, जेड डिरेक्सनमा छ। त्यसै गरी अर्को इलेक्ट्रिक वेभ हेर्छौँ भने चाहिँ यसको भाइब्रेसन वाइ डिरेक्सनमा छ, एकअर्कासँग पर्पेन्डिकुलरली। पार्टिकल्सहरू भन्छौँ नि, लाइट जस्तो यो डिस्टेन्समा यो डिरेक्सनमा लाइट ट्राभल गरिरहेछ भने यसमा पार्टिकल्सहरू हुन्छ टन्नै, लाइटको पार्टिकलहरू। हामीले डुअल नेचर भनेर भनेका छौँ, वेभ नेचर पार्टिकल नेचर भनेर भन्दा कुनै पार्टिकल यसरी माथि तल ओसिलेट गर्ने भयो, कुनै पार्टिकल यसरी यताउता ओसिलेट गर्ने भयो, यसरी भन्दा अब के हुँदो रहेछ, यो माथि तल ओसिलेट गरेको पार्टिकल चाहिँ एउटा कम्पोनेन्ट हुँदो रहेछ, या त इलेक्ट्रिक फिल्डको या त म्याग्नेटिक फिल्डको, दुईटा मध्ये एउटा मात्रै। र अनि त्यसको ठ्याक्कै पर्पेन्डिकुलर अर्कोमा ओसिलेट गरे, तर प्रोपागेसनको डिरेक्सनमा होइन, अर्को डिरेक्सनमा गरे चाहिँ अर्को हुने रहेछ बाँकी। जस्तो यदि यो ई हो भने यो बी हुन पर्यो, ई नै जताततै पनि ओसिलेट गर्न चाहिँ पाइएन, अनि डिरेक्सन चाहिँ मुभमेन्ट चाहिँ यता हुनु पर्यो, यक्स। यो के भयो त, वाइ भयो, यो जेड भयो। यसरी लाइटले ट्राभल गर्ने रहेछ, इलेक्ट्रिक वेभ एकातिर म्याग्नेटिक वेभ यतातिर। किन हामीलाई थाहा छ इलेक्ट्रिक वेभ म्याग्नेटिक वेभ दुइटै ट्रान्सभर्स नै हो, दुइटै ट्रान्सभर्स हो, कम्बाइन भएर जाँदैन, फेज डिफ्रेन्स हुन्छ सर्टेन इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डको। त्यो हामीले अगाडि पनि बी इक्वल टु ओमेगा टी भनेर समथिङ गर्दाखेरि थाहा हुन्छ है, यहाँबाट आएछ है। ल अब म्याक्सवेल थर्ड इक्वेसन नै युज गरौँ यसमा पनि, डेल क्रस इक्वल टु माइनस डेल बी बाई डेल टी भनौँ। त्यसपछि डेल्टा भनेको यो रहेछ, आई डेल बाई डेल एक्स प्लस जे डेल बाई डेल वाई प्लस के डेल बाई डेल जेड, यो अघि नै आएको थियो। अनि ईलाई मैले यही फर्ममा लेखेँ अहिले हेर है, इएक्सआई प्लस इवाइजे प्लस इजेड के। त्यसपछि बीलाई पनि त्यही फर्ममा लेखौँ, बिएक्सआई प्लस बिवाइजे प्लस बिजेड के। यति भइसकेपछि हेर त, यसलाई यही फर्ममा लेख्यौँ हामीले। अब यस्तोलाई सल्भ गर्दा म्याट्रिक्स फर्ममा सल्भ गरिन्छ, याद छ पहिला गरेको छौ यस्तो। दुईटा भेक्टरलाई मल्टिप्लाई गर्छौ भने क्रस प्रोडक्ट लिन्छ भने म्याट्रिक्स फर्ममा सल्भ गरिन्छ, होइन? याद छ कि छैन? हो है, ल मैले ठ्याक्कै म्याट्रिक्स फर्मै देखाएको छु हेर है। यो स्टेप याद गरौँ। जस्तो यहाँ के गर्यौँ हामीले, डेल्टाको भ्यालु लेख्यौँ आई डेल बाई डेल एक्स प्लस जे डेल बाई डेल वाई प्लस के डेल बाई डेल जेड। डेल्टाको भ्यालु लेख्यौँ, क्रस ईको भ्यालु पनि लेख्यौँ, इएक्सआई प्लस इवाइजे प्लस इजेड के। त्यसै गरी यतापट्टि बीको पनि भ्यालु लेखेका छौँ, बिएक्सआई प्लस बिवाइजे प्लस बिजेड के। यसैलाई सल्भ गर्ने हो भने यसरी आउँदो रहेछ, आई जे के डेल बाई डेल एक्स डेल बाई डेल वाई डेल बाई डेल जेड इएक्स इवाई इजेड एकापट्टि, अर्कोपट्टि त्यहाँ डेरिभेसन मात्रै गरे हो, त्यही भएर डेरिभेसन पार्टलाई लिएर आइजेकेलाई बाहिर हाल्यौँ हामीले। अब म्याट्रिक्स मल्टिप्लिकेसनको रुल याद छ? सर आई लिँदाखेरि जे र के लिने, जे लिँदाखेरि जस्तो आई लिन्छौ भने के गर्नु पर्यो, यति लाइनलाई छोड्न पर्यो, यसको मल्टिप्लिकेसन यसरी र यसको मल्टिप्लिकेसन यसरी, हैन त? हो सर है। अनि जेमा के गर्छौ, जेमा चाहिँ एकचोटि सोधिहालौँ, जेमा प्लस हुन्छ कि माइनस लिन्छौ नि, हैन? हो सर माइनस लिन्छौ, त्यसपछि यो लाइन छोड्न पर्यो। तिमीले पहिला के गर्छौ, यसलाई ल्याएर योसँग इजेडसँग मल्टिप्लाई गर्छौ, त्यसपछि माइनस लिएर गर्छौ। अब यो गर्नुभन्दा यो प्लसै लिने हो भने चाहिँ उल्टो भन्न पाइयो नि त, याद छ? यदि यहाँ प्लसै लिने हो भने उल्टोबाट गर्ने के, उल्टोबाट भनेको पहिला यसरी गर्ने त्यसपछि बल्ल यसरी आउने, पाइयो नि त, हैन? त्यो पनि हजुर है, त्यही गरेको छु मैले ठ्याक्कै। यहाँ हेर त, यसरी पहिला आईको टर्ममा लियो, यो र यो टर्म हरायो हाम्रो, यो जेके र यो टर्म हरायो, यसरी छ आई डेल इजेड बाई डेल वाई, यो भयो। त्यसपछि माइनस डेल इवाई बाई डेल जेड, यो भयो, यसरी छ।
सुरुमा यो भयो। त्यसपछि सेकेन्ड टर्ममा हेर्छौ भने मैले यहाँ प्लस नै लिएँ। यो प्लस नै लिने हो भने मैले अघि भने जस्तो सुरुमा यहाँबाट स्टार्ट गर्नु पर्यो, डेल इएक्स बाई डेल जेड माइनस के गर्नु पर्यो त डेल इजेड बाई डेल एक्स। ठिक छ होइन? बुझिन्छ नि यो होइन? झुकिन्छ भने यो अगाडि पछाडि नै गर, माइनस अगाडि नै ल्याऊ, यहाँ माइनसै ल्याऊ, यो अगाडि नै राख, यो पछाडि नै राख। झुकिन्छ भने त्यो मैले सम्झेकै तरिका गर्दा हुन्छ। आउने टर्म चाहिँ त्यही नै हो ठ्याक्कै। अगाडि माइनस र अगाडि प्लसले मात्रै फरक। मैले किन यहाँ प्लस भावेर यहाँ पनि प्लसकै फर्ममा लेख्न खोजेँ। यदि मैले यो माइनसै अगाडि राखिसके भए चाहिँ यहाँ पनि माइनसकै फर्ममा लेखे हुन्थ्यो। आउने कुरा एउटै नै हुन्छ है। अब थर्डको पनि त्यस्तै, यो यसको गरिराख्दा यो छोड्न पर्यो, त्यसपछि यो दुईटा छोड्न पर्यो भन्दा डेल इवाई बाई डेल एक्स, त्यसपछि माइनस डेल इएक्स वाई डेल वाई, डेल इवाई बाई डेल एक्स माइनस डेल इएक्स बाई डेल वाई। अब यो आइजेकेको फर्ममा हामीले छुट्याइसक्यौँ। अब कम्पेयर गर्न पाइयो नि त। यो बराबर यो अगाडिको टर्म यो, त्यसपछि यो सेकेन्ड टर्म बराबर यो सेकेन्ड टर्म, त्यसपछि यो थर्ड टर्म बराबर यो थर्ड टर्म। यसरी कम्पेयर गर्न पाइयो नि त। अब भन्दा यो कम्पेयर गर्ने हो भने यसरी आउँदो रहेछ। तीनटा टर्म मैले छुट्टा छुट्टै देखाएँ। यो पहिलो टर्म भयो, यो सेकेन्ड टर्म भयो, यो थर्ड टर्म भयो। अब हामीलाई के थाहा छ? अघि भनेको छौँ हामीले म्याग्नेटिक फिल्ड त जेड डिरेक्सनमा मात्रै छ, जेड डिरेक्सनमा मात्रै हो म्याग्नेटिक फिल्ड। त्यसै गरी इलेक्ट्रिक फिल्ड भने वाइ डिरेक्सनमा मात्रै हो भन्दा इलेक्ट्रिक फिल्ड अब यक्स र जेडमा छ भन्न पाइएन, छैन, त्यहाँ जिरो। इएक्स र इजेड भन्यो भने जिरो। त्यस्तै बी भनेको जेड डिरेक्सनमा छ भने बिएक्स र बिवाई पनि जिरो। त्यही युज गर्छौँ यो तिनटामा लगेर। अब यसरी आउने भएर त सिन्स इएक्स इजकल टु इजेड इजकल टु जिरो एन्ड बिएक्स इजकल टु बिवाई इजकल टु जिरो, किन बी भनेको जेड डिरेक्सनमा मात्रै छ, ई भनेको वाइ डिरेक्सनमा मात्रै छ, अन्त छैन भन्दा यो इक्वेसनमा हेर्छौ भने हेर त यो जिरो, यो दुइटै जिरो भएर गयो जस्तो लाग्छ। यो यतापट्टि डेल बिएक्स बाई डेल टी यो जिरो छ, यो जिरो छ, यतापट्टिको यो पनि जिरो छ भन्दा यो पार्ट भनेको जिरै भएर जाने भयो, यो इक्वल टु जिरो हुन्छ। त्यही भएर यो युज गर्न परेन हामीलाई। त्यसपछि यसमा पनि हेर्छौ भने यो जिरो पार्ट भएर जाने भयो, यो पनि जिरै भएर जाने भयो, इजेड इजेड र इएक्स यो पनि काम लागेन। अब हामी यहाँ आइपुग्दा चाहिँ के छ, इवाई भनेर छ हामीलाई थाहा छ, इएक्स भनेर छैन, यो जिरो। त्यसपछि यो गर्दाखेरि डेल इवाई बाई डेल एक्स भनेको के हो त माइनस डेल बिजेड बाई डेल टी भनेर आउने भयो। यो र यो टर्म मात्रै बाँकी रह्यो। ठिक छ? क्लियर छ? केही कन्फ्युजन छ कि छैन? छ भने सोध। जिरो आएको भनिदिनु एकचोटि। ल एकचोटि फेरि है, जस्तो हामीले अघिकै फिगरमै जाउँ न एकचोटि। ल यही फिगरमा हेर है, के छ हाम्रो भन्दा म्याग्नेटिक फिल्ड भनेको जेड डिरेक्सनमा, हामीले जेड डिरेक्सनमा म्याग्नेटिक फिल्ड छ भन्यो। अब वाइमा छैन नि त त्यसो भए। त्यसपछि यक्समा पनि हुने कुरा भएन, किन यक्सतिर त ओसिलेटै गरेर आयो। हामीलाई के थाहा छ? ट्रान्सपोज वेभ भने चाहिँ जुन डिरेक्सनमा मुभ गर्छ त्यो डिरेक्सनमा ओसिलेट हुँदैन। त्यही डिरेक्सनमा ओसिलेट भयो भने त लङ्गिट्युडनल वेभ हुन्छ, ट्रान्सपोज वेभ हुँदैन। भन्दा हाम्रो बी भनेर चाहिँ केमा रहेछ? जेड डिरेक्सनमा मात्रै छ, बिजेड भन्न पर्यो। वाइमा पनि छैन बी र यक्समा पनि छैन भन्दा वाइमा छैन, यक्समा छैन, बिएक्स र बिवाई जिरो भयो, बिजेड मात्रै छ। त्यस्तै इलेक्ट्रिक फिल्डको कुरा गर्छौ भने इलेक्ट्रिक फिल्ड के छ? वाइ डिरेक्सनमा मात्रै छ, अनि यक्स डिरेक्सनमा हुने चान्स नै भएन, जेडमा पनि छैन भन्दा इजेड र इएक्स पनि जिरो। यहाँबाट आएको। अब ठिक छ? हजुर सर। सर त्यो म्याग्नेटिक फिल्ड छ नि, हजुर, म्याग्नेटिक फिल्ड र इलेक्ट्रिक फिल्ड त्यो वाइ जेड जुनमा माने नै हुन्छ होइन? जुनमा माने नि पाइयो। तिमीले बीलाई माथि इलाई तल भने नि पाइयो। एकअर्कासँग पर्पेन्डिकुलरली मुभ हुन पर्यो अनि एउटै डिरेक्सनमा चाहिँ मुभ हुन पर्यो। भाइब्रेट चाहिँ अलग अलग डिरेक्सनमा, पर्पेन्डिकुलर डिरेक्सनमा, तर मुभमेन्ट एउटै डिरेक्सनमा, किन कम्बाइन भएर जाने हो नि त, होइन? ल ठिक छ है, ओके। यहाँसम्म पुग्यो हामी। यो टर्म जिरो, किन इजेड भन्ने जिरो। त्यसपछि इवाई भन्ने टर्म छ तर यो पनि जिरो भइराख्दा यो डेल इवाई बाई डेल जेड पनि जिरो भयो भन्दा यो पुरै हामीलाई काम लागेन, यो फाल्दियौँ हामीले। यसमा पनि हेर्दा यो टर्म पनि जिरो, यो टर्म पनि जिरो। अब यो टर्म भए पनि नभए हामीलाई फरक परेन, यसको पनि जिरै रहेछ छन चाहिँ, भएको भए पनि जिरै भनेर जान्थ्यो, हामीलाई काम लाग्दैन थियो। यहाँ आइपुग्दा चाहिँ के छ भन्दा यो टर्म छ, यो टर्म छैन, इएक्स भन्ने जिरो छ, तर यो टर्म फेरि छ हामीसँग, इवाई र बिजेड छ नि त भन्दा यो लास्टको इक्वेसन मात्रै हामीसँग रहने भयो बाँकी। अब यसैबाट अगाडि बढ्दा हामीले अघि भनेका छौँ इएक्स र इवाई यो कन्सेप्टबाट ठ्याक्कै। ई भनेको त ई नट साइन ओमेगा टी माइनस केएक्स हो, त्यसै गरी बी भनेको बी नट साइन ओमेगा टी माइनस केएक्स हो भन्दा यसैको डेरिभेसन लिन्छ भने डेल इवाई डेल एक्स भनेको चाहिँ माइनस के नट इप्साइल नट, यक्सको टर्ममा छ है, यक्सको टर्ममा गर्दा यसको टर्ममा गर्नु पर्यो, माइनस अगाडि आयो। यो इक्वेसन त बुझिन्छ नि होइन? यो इक्वेसन यो साइनुसोइडल वेभको इक्वेसन हो नि त यो, होइन?
हाम्रो इलेक्ट्रिक वेभ र म्याग्नेटिक वेभ त साइनसोइडल वेभ हो भन्दा यो फर्ममा लेखेका छौँ हामीले। मैले त्यहाँ फिगरमा पनि देखाएको थिएँ ठ्याक्कै पख है, एकचोटि फिगरमा पनि ई नट र बी नट भनेरै देखाएको छु। यो म्याक्सिमम वेभ एम्प्लिच्युड भयो म्याग्नेटिक फिल्डको, यो इलेक्ट्रिक फिल्डको म्याक्सिमम एम्प्लिच्युड भयो। अनि यसको त साइन वेभ नै हो ठ्याक्कै। यहाँ के हुन्छ ई इजकल टु, यो त वाइ डिरेक्सनमा छ, ई इजकल टु के हुन पायो ई नट साइन ओमेगा टी माइनस केएक्स, ई नट साइन ओमेगा टी माइनस केएक्स। त्यसपछि यहाँ पनि बी भनेको बिजेड हो, बिजेड इक्वल टु बी नट साइन ओमेगा टी माइनस केएक्स भन्न पाइयो। ठिक छ? हजुर सर। ओके ल है, यही युज गऱ्यौँ यहाँनिर, डेरिभेसन लियौँ र हामीलाई के थाहा छ डेल युवाई बाई डेल एक्स इक्वल टु माइनस डेल बिजेड बाई डेल टी छ। यहाँ एउटामा हाफै माइनस आएको छ, यसमा हामीले माइनस राख्ने हो भने यहाँ पनि माइनस हुन्छ र यो दुइटा इक्वेट गर्छौँ भने यहाँ माइनस गर्दा माइनस माइनस यसरी क्यान्सल हुन्छ र त्यसपछि आउने फर्म भनेको अब यहाँ कस कस छ, दुइटैमा कस कस क्यान्सल भयो। ई नट बाई बी नट इजकल टु ओमेगा बाई के छ, ओमेगा भनेको 2 पाई एफ, त्यसपछि के भनेको 2 पाई बाई ल्याम्डा। अब यसमा पनि एफ ल्याम्डा भनेर बस्यो, एफ ल्याम्डा भनेको भी भन्छौँ अथवा सी भन्छौँ। यो याद छ नि होइन, भी इजकल टु एफ ल्याम्डा भन्ने अगाडि पढिसके जस्तो लाग्छ युकेजे सरको पार्टमा। हो सर, हो नि होइन, भी इजकल टु एफ ल्याम्डा भन्ने ठ्याक्कै त्यहाँबाट आयो। भनेपछि ई र बीको रिलेसन आयो यहाँबाट, ई बाई बी इजकल टु सी हुँदो रहेछ। यो म्याक्सिममको भइरहेछ, जेनरलमा पनि ई बाई बी इजकल टु सी भन्न पाइयो, ई बाई बी इजकल टु सी भन्न पाइयो। किन अरू टर्म त काटेर गइहाल्छ, अहिलेको जस्तै साइन ओमेगा टी माइनस केएक्स भन्ने यो काटिन्छ, यो काटिन्छ भन्दा ई बाई बी भनेको पनि त्यही नै हो, सी नै हो। यसरी सी आयो है, यहाँबाट एउटा रिलेसन आयो ई र बीको। त्यसपछि यही रिलेसन हामीले युज गर्छौँ अस्तिको एउटा इलेक्ट्रिक फिल्ड इनर्जीको डेन्सिटी र डेन्सिटी अफ इलेक्ट्रिक इनर्जी र अर्को हामीले गरेका छौँ क्लासमा, याद छ? पछाडि युज हुन्छ भन्ने त्यो गर्छौँ। अब त्यो यही च्याप्टरमा सोध्छ, डेरिभेसन मैले अगाडि नै गराइदिएको थिएँ यसको। त्यो म्यु याम भनेर 1 के अरे म्यु याम भनेको बी स्क्वायर बाई ट्वाइस म्यु नट, बी स्क्वायर बाई ट्वाइस म्यु नट, यो गरे हो नि होइन, क्लासमै गरे हो है। त्यसपछि म्यु ई भनेर इलेक्ट्रिक फिल्डको इनर्जी डेन्सिटी हेर्ने हो भने म्यु ई भनेको 1/2 इप्साइलन नट ई स्क्वायर। अब यो दुइटा इक्वल हुन्छ भनेर क्वेसन आउँछ कहिलेकाहीँ 6 मार्क्समा, यो प्रुभ गर्छौँ हामीले अब बल्ल। किन यहाँ ई र बीको रिलेसन पनि हामीसँग थाहा भयो र म्यु ई र म्यु के अरे म्यु नट र इप्साइलन नटको रिलेसन पनि हामीलाई थाहा भयो। अब चाहिँ बल्ल हामीले प्रुभ गर्छौँ। केही कन्फ्युजन छ यसमा? छ भने सोधा, नत्र त्यसमा जान्छु म त्यो प्रुभकोमा। ओके, जाँदा हुने रहेछ होइन त? ल गएँ त, क्वेसन आएन कसैको पनि, ठिक छ अगाडि गएँ। जस्तो हेर है, अब यो क्वेसन सोध्न सक्छ, इनर्जी डेन्सिटिज अफ इलेक्ट्रिक फिल्ड एन्ड म्याग्नेटिक फिल्ड आर इक्वल हुन्छ देखाऊ भन्न सक्छ। मैले अघि भने जस्तो यो कहाँबाट आयो भन्दा हाम्रो क्यापासिटरमा इनर्जी स्टोर कति हुन्छ भन्ने कन्डिसनबाट आएको छ, हाफ सिभी स्क्वायर, हाफ सिभी स्क्वायर। त्यहाँबाट हामीले भोलमले डिभाइड गर्दा यो फर्ममा आइरहेछ। यो पनि कहाँबाट आयो भन्दा इन्डक्टरमा इनर्जी स्टोर कति हुन्छ भन्नेबाट, हाफ एलआई स्क्वायर। यहाँनिर यु भनौँ न है, यु भनेको एनर्जी, यहाँ चाहिँ यु भनेको हाफ एलआई स्क्वायर। यो दुइटाबाट हामीले इन्टिग्रेट गर्दाखेरिमा यो इनर्जी डेन्सिटीसम्म आइरहेछ। सरी, यहाँनिर यो होइन, एलआई स्क्वायर, हाफ एलआई स्क्वायर भनेर छ। यो दुइटाबाट फर्दर डिभाइड बाई भोल्युम गर्ने बित्तिकै एउटा यो आउँछ इलेक्ट्रिक फिल्डको इनर्जी डेन्सिटी पर युनिट भोल्युममा, यो आउँछ म्याग्नेटिक फिल्डको डेन्सिटी पर युनिट भोल्युममा। भन्दा यो दुइटा गरिराख्दा अब हामीलाई यो दुइटा इक्वल हुन्छ प्रुभ गर भनेर सोध्न सक्छ कहिलेकाहीँ। अघि हामीले एउटा चिज रिलेसन निकालिसकेका छौँ, पहिला के गरौँ हामीले यो दुइटालाई डिभाइड गरौँ न, म्यु ई बाई म्यु एम भनौँ, त्यो भनेको इप्सिलन नट ई स्क्वायर बाई 2 डिभाइड बाई बी स्क्वायर बाई ट्वाइस म्यु नट। अब यहाँ काटिने टर्महरू काट्दाखेरि यो टर्म आयो। अब हामीले अघि भनेका छौँ 1/c स्क्वायर भनेको के छ भन्दा म्यु नट इप्सिलन नट हो। ठ्याक्कै यहाँ देखाएकै छ, लेखिराख्नै परेन, देखाएकै छ। ल हेरौँ त यसरी, वेयर म्यु नट इप्सिलन नट भनेको 1/c स्क्वायर अनि ई बाई बी भनेको सी हो, भर्खरै गऱ्यौँ हामीले। अब यो दुइटा मल्टिप्लाई गर्ने हो भने के हो त, म्यु ई बाई म्यु एम भनेको 1 हुने भयो, त्यसपछि म्यु ई इक्वल टु म्यु एम भयो। अथवा भनौँ इलेक्ट्रिक फिल्डको एनर्जी डेन्सिटी र म्याग्नेटिक फिल्डको एनर्जी डेन्सिटी चाहिँ इक्वल हुने रहेछ। ठ्याक्कै हामीले डेरिभेसन इनर्जी र डेन्सिटी निकाल्ने डेरिभेसन चाहिँ अगाडिकै च्याप्टरमा गरे,
इन्डक्टरको ठ्याक्कै पछाडि इन्डक्टर गरिराख्दा इन्डक्टरको इनर्जी स्टोर निकाल्यौँ, त्यसपछि इनर्जी डेन्सिटी पनि निकाल्यौँ, त्यो निकालिसकेपछि इलेक्ट्रिक फिल्डको पनि गरिराख है भनेर मैले गराएको त्यो बेला याद छ? ल ओके, अब यो भएपछि अगाडि बढ्दा हुन्छ कि हुन्न? केही सोध्नु छ भने सोधिहाल, नत्र हामी च्याप्टरको लास्टमा छौँ। अब एउटा मात्रै डेरिभेसन बाँकी छ। अनि अर्को बिहिबार त च्याप्टरै सकिन्छ। सर अलिक स्लो जाउँ न सर त्यसो भए त। होइन, बिहिबार यस्तो छ, फोटोन एन्ड म्याटरवेभ अर्को च्याप्टर हुन्छ। अब आज न्युमेरिकल अहिले गर्ने कि नगर्ने भन्ने कन्सेप्ट हो। जम्मा एउटा डेरिभेसन बाँकी छ अब पोइन्टिङ भेक्टर भनेर यो च्याप्टरको। हो सर, पोइन्टिङ होइन, ग्याप भन्दा पनि मैले चाँडै छोडिदिन्छु कि, बरु 10 बजेसम्म भनेमा 10 बजेसम्म लिँदिनँ नि त, अलि अगाडि नै छोडिदिन्छु। सर यो रेडिएसन प्रेसर पनि छैन सर? छ यही एउटैमा हो, पोइन्टिङ भेक्टरमै हो। हजुर एउटै हो सर, दुईटै? दुईटा रिलेटेड हो, ठ्याक्कै रिलेटेड। सर आज त हामीले धेरै गरे नि, 3-4वटा त नै गरिसक्यो। अब ठ्याक्कै 8:35 भएको छ, म 9सम्म गर्छु क्या, ठ्याक्कै सिद्धिन्छ च्याप्टरै। अनि न्युमेरिकल बरु आज नगरौँला। हुन्छ सर, त्यसो भए भ्याइदिउँ आज। ल ठिक छ, गर्दा हुन्छ होइन त? यहाँ के कन्फ्युजन छ भने सोधा, नत्र एउटा मात्रै टपिक बाँकी हो, त्यही छोटो छ, त्यो धेरै लामो पनि छैन, 6 मार्क्समा आउँछ दुइटै गरेर सोध्यो भने। हुन्छ सर। ल ओके, मैले अगाडि बढेँ है त। अब त्यही पोइन्टिङ भेक्टर भनेर आयो। पोइन्टिङ भेक्टर भन्यो भने यहाँ हेर ठ्याक्कै डेफिनेसन छ, इनर्जी ट्रान्सफर थ्रु अ युनिट एरिया एन्ड युनिट टाइम बाई इलेक्ट्रोम्याग्नेटिक वेभ्स इज मेजर्ड इन टर्म्स अफ अ भेक्टर नोन एज पोइन्टिङ भेक्टर। है, एउटा कुनै सर्फेस एरियाबाट कति इनर्जी ट्रान्सफर भइरहेछ पर युनिट टाइम पर युनिट एरिया भनेको इन्टेन्सिटी, ठ्याक्कै इन्टेन्सिटी नै भने हो यो। इनर्जी ट्रान्सफर थ्रु युनिट एरिया इन युनिट टाइम भनेको इन्टेन्सिटी नै हुन्छ। यसलाई चाहिँ हामीले के भन्छौँ? पोइन्टिङ भेक्टर भन्छौँ इएम वेभ ट्राभल गर्दाखेरि। है, यसरी छ, इट इज गिभन बाई यस भनेको, यसलाई पोइन्टिङ भेक्टर भन्छौँ हामीले। यो भनेको ई क्रस यच भन्छौँ। ई भनेको अहिले भनेको छ इलेक्ट्रिक फिल्ड, यच भनेको के हो त? म्याग्नेटाइजिङ फिल्ड। तिमीलाई यचको एउटा रिलेसन छ होला, वेयर यच भनेको बी बाई म्यु नट अथवा बी इक्वल टु म्यु नट यच भनेर, यो 12मै पढे जस्तो लाग्छ, म्याग्नेटिक पर्मिएबिलिटी भनेर, याद छ? यहाँबाट रिलेसन आएको थियो क्या, म्यु भनेको बी बाई एच भनेर। त्यसमा तिमीले के भनेर डिफाइन गरेछौ भने म्यु भनेको त्यस्तो खालको एक्सटेन्ट हो, म्याग्नेटिक लाइन्स अफ फोर्स चाहिँ कुनै एउटा अब्जेक्टबाट पास भइरहँदा द एक्सटेन्ट टु विच एन अब्जेक्ट बिकम्स म्याग्नेटाइज वेन प्लेस्ड इन अ म्याग्नेटिक फिल्ड इज नोन एज म्याग्नेटिक पर्मिएबिलिटी भन्छौ तिमीहरूले। जस्तो एउटा अब्जेक्ट छ, म्याग्नेटिक अब्जेक्ट, फेरो म्याग्नेटिक अब्जेक्ट लिन्छौ मोस्टली, आइरन साइरन जस्तो। फेरो म्याग्नेटिक अब्जेक्टलाई म्याग्नेटिक फिल्डमा राखिराख्दा त्यहाँबाट लाइन्स अफ फोर्सहरू कुन लेभलसम्म पास हुन्छ अनि त्यो बडी कुन लेभलसम्म म्याग्नेटाइज हुन्छ, त्यही प्रोपर्टी अथवा त्यही रेसियोलाई चाहिँ हामीले म्यु नट अथवा म्याग्नेटिक पर्मिएबिलिटी भन्छौँ, म्यु नट। है, अब यहाँनिर यो स्ट्यान्डर्ड फर्म चाहिँ ई क्रस यच हो यो, तर तिमीले यो सम्झिँदैनौ भने ठ्याक्कै यो सम्झिँदै पुग्छ, यस भनेको ई क्रस बी बाई म्यु नट भनेर। यो युज नगरे पनि पाइयो, सिधै यो युज गरे पनि पाइयो, त्यो भयो भने यो याच इक्वल टु भन्ने नै भन्न पर्दैन। है, यही चाहिँ रहेछ पोइन्टिङ भेक्टर भनेर, यति नै हो। सिन्स इलेक्ट्रिक वेभ एन्ड म्याग्नेटिक वेभ आर ओसिलेटिङ इन द डिरेक्सन परपेन्डिकुलर टु इच अदर इन इलेक्ट्रोम्याग्नेटिक वेभ, ई क्रस बी भनेको इबी साइन थीटा हुन्छ, त्यो भनेको इबी नै भयो, किन साइन थीटा भनेको साइन 90, 90 भनेको 1, साइन 90 भनेको 1 भन्दा इबी रहेछ। ई क्रस बी भन्यो भने इलेक्ट्रिक वेभ के अरे इलेक्ट्रोम्याग्नेटिक वेभको केसमा चाहिँ ई क्रस बी भन्यो भने इबी मात्रै हुँदो रहेछ। ठिक छ, यो स्टेपबाट यो स्टेप बुझ्यो नि होइन? यो स्टेपबाट यो स्टेप। हजुर सर। ओके, ल यही नै हो हाम्रो पोइन्टिङ भेक्टर भन्यो भने, यति लेखे पुग्छ पोइन्टिङ भेक्टरमा, अर यस इक्वल टु इबी बाई म्यु नट। पोइन्टिङ भेक्टर भने यति हो, योभन्दा बढी छैन। पोइन्टिङ भेक्टरमा त्यति लामो छैन, यो खालि डेफिनेसन मात्रै हो। यो कहाँ युज हुन्छ? त्यही रेडिएसन प्रेसरमा युज हुन्छ। यसैको एभरेज लियौँ भने त्यो चाहिँ के हो त? रेडिएसन प्रेसर हो, इन्टेन्सिटी भन्छ क्या यसकै एभरेज लिँदाखेरि। यो चाहिँ एज अ होलको इन्टेन्सिटी भयो, इन्टेन्सिटी नै हो यो पनि, किन? इनर्जी पर युनिट एरिया पर युनिट टाइम भन्छौँ। इनर्जी पर युनिट टाइम भन्यो भने पावर, पावर पर युनिट एरिया भनेको इन्टेन्सिटी, आई इक्वल टु पावर बाई टी भन्छौँ हामीले, पी बाई टी। पी बाई टी यो भनेको, पी भनेको फेरि के हो त? सरी उल्टो है, पावर पर युनिट एरिया, आई भनेको पावर पर युनिट एरिया, त्यसपछि पी भनेको ई बाई टी, ई बाई एरिया इन्टु टी, यो चाहिँ इन्टेन्सिटी भयो। तर यो जेनरलमा रहेछ, जसलाई हामीले पोइन्टिङ भेक्टर भन्यौँ।
त्यसैको एभरेज लियो भने चाहिँ त्यो के हो त रेडिएसन प्रेसर भनेर हुन्छ एभरेज लियो भने चाहिँ यसरी इट्स युनिट इज वाट पर मिटर स्क्वायर इन्टेन्सिटीकै युनिट हो नि हैन वाट पर मिटर स्क्वायर भने ओके ल अब रेडिएसन प्रेसरमा नि जाउँ त लास्ट टपिक हाम्रो च्याप्टरको जाउँ सर ओके ल धेरै छैन यो पनि रेडिएसन प्रेसर भनेर आयो अघि भनेको थियो नि पोइन्टिङ भेक्टर भनेको इभी बाई म्यू नट भन्ने ठ्याक्क त्यसैको एभरेज लिन्छौँ भने त्यो चाहिँ के हो त रेडिएसन प्रेसर हो द एभरेज अफ पोइन्टिङ भेक्टर गिभ्स द इन्टेन्सिटी अफ इलेक्ट्रोम्याग्नेटिक वेभ त्यही नै हो हाम्रो रेडिएसन प्रेसर भनेर हामीलाई के थाहा छ ई भनेको ई नट साइन ओमेगा टी माइनस केएक्स बी भनेको बी नट साइन ओमेगा टी माइनस केएक्स अनि यस भनेको यो ऐकै फर्मुला भयो ठ्याक्कै अब यसैको एभरेज लिन्छौँ भने यो लिन पर्यो के अरे पहिला फर्मुलै हालौँ न इभी भनेको रहेछ ई नट बी नट अनि साइन स्क्वायर ओमेगा टी माइनस केएक्स भन्न पायो बाई म्यू नट यो जस्ताको तस्तै सार्यौँ अब एभरेज लिउँ एभरेज लिँदा के हुन्छ आई भनेको एभरेज रहेछ यस एभरेज यो भनेको यसैको एभरेज यो सिम्बलले एभरेज भनेको है यो अब यो कन्स्ट्यान्टको एभरेज लिने कुरा भएन ई नट र बी नट त म्याक्सिमम हो एम्प्लिच्युडको यो कन्स्ट्यान्ट बाहिरै बस्यो म्यू नट भने पनि कन्स्ट्यान्ट हो बाहिरै बस्यो खालि यो साइन स्क्वायर भन्ने टर्ममा चाहिँ टाइम चेन्ज हुँदा अथवा डिस्टेन्स चेन्ज हुँदा फेज चेन्ज हुँदा भइरहेको हुन्छ चेन्ज भन्दा यसको चाहिँ हामीले एभरेज लिन मिल्यो अब यसको एभरेज लिन्छ भने 1/2 हुँदो रहेछ यसरी यो कहाँबाट हुन्छ यो एउटा प्रुफ हेर सानो है यो हामीले नोटमा लेख्न पर्दैन मैले बुझ्नलाई मात्रै यो साइन स्क्वायरको टर्म चाहिँ एभरेज लियो भने 1/2 हुन्छ भनेर प्रुफको लागि मात्रै देखाएको मैले यो है यो हामीलाई डेरिभेसनमा चाहिँदैन नट रिक्वायर्ड हामीले सम्झिने मात्रै योबाट यो हेर त एकचोटि सर बुझिन्छ बुझिँदैन जानेर बुझिँदैन सोद्धा हुन्छ सर द टेकिङ एभरेज भनेदेखि आई इक्वल टु एसएबी बाट यहाँनिर जस्तो मैले अघि भने नि इन्टेन्सिटी हो जेनरलमा तर त्यसको पनि एभरेजमा जस्तो हाम्रो एभरेज भन्नुको अर्थ के गरे हो भने एउटा सर्टेन टाइम पिरियडको ल्याएको क्या फुल साइकलको एउटा कम्प्लिट साइकलको हामीले एउटा साइकलको लिन्छौँ नि हैन हेर त यो 1/t भनेको टाइम पिरियड हैन टी भनेको हो ठ्याक्कै टाइम पिरियड एउटा टाइम पिरियडमा लियो भने एभरेजमा आयो नि त किन यहाँ त धेरैवटा टाइम पिरियड हुन्छ किन कम्प्लिट वेभ त कम्प्लिट साइकल त धेरैवटा हुन्छ सर्टेन डिस्टेन्समा ट्राभल गरिराख्दा हामीले एउटा कम्प्लिट साइकलको लिन्छौँ भने एभरेज टाइम पिरियड भन्ने आयो हो यो एभरेज टाइम पिरियडमा जति छ त्यही हिसाब गर्ने हो हामीले त्यही गरेका छौँ हामीले यो एज अ होलको चाहिँ के रहेछ यस भनेर रहेछ पोइन्टिङ भेक्टर यसमा पनि स्पेसिफिक भएर हामी एउटा साइकलको अथवा भनौँ एउटा टाइम पिरियडको हिसाबले गयौँ भने चाहिँ अब चाहिँ त्यो के हो त ठ्याक्कै इन्टेन्सिटी अथवा भनौँ रेडिएसन प्रेसर भनेर हुन्छ रेडिएसन प्रेसरमा अझै डिभाइड बाई सी पनि आउँछ यहाँनिर है ठ्याक्कै रेडिएसन प्रेसर भन्यो भने चाहिँ यहाँसम्म क्लियर छ बुझेछौ हजुर सर ओके यो टर्मबाट यो टर्म आएको नबुझ्ने हो भने चाहिँ यो 1/2 भन्ने आएछ यहाँ छ है ठ्याक्कै यो चाहिँ प्रुफ जस्तो मात्रै हो हामीलाई चाहिँदैन डेरिभेसनमा यो सोध्ने होइन चाहिँदैन खालि मैले यो कन्फ्युजन नहोस् भनेर बुझ्नको लागि मात्रै हालिदिएँ यसपछि हामी अगाडि बढौँ 1/2 ई नट म्यू नट भनेर आयो हामीसँग किन यहाँ साइन स्क्वायर भन्ने टर्म नै 1/2 भनेर गएको छ अब एउटा रिलेसन छ नि हामीसँग ई बाई बी इक्वल टु सी भन्ने त्यहाँबाट हामीले के गर्यौँ ई इक्वल टु सीबी भन्यौँ योबाट यो हेर है नजिकिने यहाँ के भएको छ ई बाई बी इक्वल टु सी भएको छ ई बाई बी इक्वल टु सी भएको छ त्यसमा ई इक्वल टु सीबी हुन्छ ई इक्वल टु सीबी हुन्छ त्यही ल्याएर हामीले ई को ठाउँमा सीबी हाल्यौँ यहाँनिर ई इक्वल टु सीबी यही टर्ममा ई को ठाउँमा सीबी हाल्यौँ भने अनि यहाँ सीबी इन्टु बी भनेर सीबी स्क्वायर भएको छ बाई ट्वाइस म्यू नट जस्ताको तस्तै हो ठिक छ बुझ्यो क्लियर छ हजुर सर ओके ल यसपछि यो सीलाई पनि यहाँ मुनि लगेर डिभाइड गर्छौँ भने अब बी स्क्वायर बाई ट्वाइस म्यू नट आएछ ठ्याक्कै हाम्रो एनर्जी डेन्सिटीकै फर्ममा आएछ बी स्क्वायर बाई ट्वाइस म्यू नट भनेर म्याग्नेटिक फिल्डको यही चाहिँ हो हाम्रो रेडिएसन प्रेसर or PR is equal to I by C is defined as the radiation pressure, which is the pressure exerted upon any surface due to the exchange of momentum between object and electromagnetic field. यति नै हो हाम्रो च्याप्टर ठ्याक्कै अब यो रेडिएसन प्रेसर भने हामीलाई पनि आइरा हुन्छ जस्तो सनबाट रेडिएसन आइरा हुन्छ हाम्रो स्किनमा पनि परिरा हुन्छ हाम्रो स्किनको सर्टेन सर्फेस एरियामा सानो सर्फेस एरियामा पर युनिटमा कति आउँछ त प्रेसर त्यहाँबाट इलेक्ट्रोम्याग्नेटिक वेभले गर्दा त्यसलाई चाहिँ हामीले रेडिएसन प्रेसर भन्छौँ है
प्रेसर भनेपछि फोर्स पर युनिट एरियाको फर्ममा जानु पर्यो। यहाँ के छ वाट पर युनिट एरियाको फर्ममा थियो, त्यसमा हामीले फोर्स के अरे यो भेल्यु मिटर पर सेकेन्डको फर्ममा हाल्दाखेरि चाहिँ लास्टमा फोर्स पर युनिट एरियाकै फर्ममा आउँछ। हजुर सर। यो प्रेसर भन्न मिल्ने कि नमिल्ने भनेर प्रुफ गर्न पर्ला कि नपर्ला? सर त्यो सोध्छ र हामीलाई। त्यो सोध्दैन बुझ्नलाई चाहिन्छ कि भनेर। होइन सर त्यो भइहाल्यो नि। ल ल ल भेलोसिटीबाट अनि प्रेसरमा गयो। त्यही हो डिभाइड बाइ भेलोसिटी जाने बित्तिकै फोर्स पर युनिट एरियामा गयो। ठ्याक्कै फोर्स पर युनिट एरियामा गएको छ। किन आई भनेको हामीले इनर्जी पर युनिट एरिया पर युनिट टाइम भनेको छौँ। अनि एउटा फर्मुला छ नि एफ इन्टु भी भन्ने, यो भनेको के हुन्छ थाहा छ? पावर पावरको फोर्स इन्टु भेलोसिटी भन्न पाइन्छ नि होइन? हजुर सर। हो नि ठ्याक्कै त्यही आउँछ कि यहाँनिर पावरको टर्ममा हो नि त। यो आई भनेको के हो त? पावर पर युनिट एरिया पर युनिट टाइम हो। पर युनिट एरिया पर युनिट टाइम। त्यसपछि यो सी भनेको त भेलोसिटी हो भने यही फर्ममा जान्छ क्या मजाले, फोर्स पर युनिट एरियाको फर्ममा जान्छ। ल एकचोटि नभए झुकिन्छ भने गरिहेर्दा हुन्छ। ल हाम्रो च्याप्टर चाहिँ यति नै हो। अब न्युमेरिकल आज गर्ने कि नगर्ने भन्ने कुरा हुन्छ। तिमीले यो नै नगरिकन न्युमेरिकल गर्न सक्छौ कि सक्दैनौ, के गर्ने ल भन? सर यो गरौँ अनि नेक्स्ट टाइम गरौँ। ल अर्को क्लासमा त्यसपछि हामी 8:45 हुन लागेछ अहिले। ठिक छ अझै टाइम त बाँकी छ, तै पनि हामीले धेरै पढिसकेका छौँ आज। योभन्दा बढी गऱ्यो भने टर्चरै हुन्छ होला। न्युमेरिकल गर्नलाई चाहिँ के गर, आज एकचोटि प्रिपेयर गरेर हेरेर नोट मजाले। अर्को क्लास एकैचोटि बिहिबार रहेछ। अब हिजो च्याप्टर भ्याएको भए चाहिँ आज तिमीलाई अलिकति प्रब्लम हुन्थ्यो होला, किनभने टाइम भ्याउँथ्यो कि भ्याउँदैन थियो, अरू सब्जेक्ट पनि पढ्नुपर्छ। त्यो भएको भएर आजलाई सकिँदा चाहिँ ठिकै भएको छ। अर्को बिहिबारसम्ममा तिमीले टाइम म्यानेज गरेर एकचोटि नोट बनाइसक, फर्मुलाहरू के चाहिने याद गरिसक, त्यसपछि हामी न्युमेरिकलमा जान्छौँ है त। हुन्छ सर। के छ अनि न्युमेरिकलमा अपलोड गरिदिइराखौँ कि के गरौँ त? होइन सर एकैचोटि गर्दा ठिक हुन्छ। ल त्यही दिन, नत्र मैले टिम्समा चाहिँ अपलोड गरिदिइराखौँ कि भनेको। जस्तो हेर है, जो अघि ढिलो आएको थियो उनीहरूले एकचोटि हेर, यो च्याप्टर आज सकिया छ हाम्रो। यो इलेक्ट्रोम्याग्नेटिजम भन्ने ठ्याक्कै सक्यो हाम्रो। यसपछि अर्को च्याप्टर भनेको हाम्रो फोटोन एन्ड म्याटर वेभ्स, यसको पनि मैले पावर पोइन्ट र पिडिएफ हालिदिइसकेको छु। त्यसपछि एउटा सेमी कन्डक्टर भन्ने बाँकी रहन्छ, 5 मार्क्सको लागि हो। यो चाहिँ हाम्रो 12कै कन्सेप्टले पुग्छ, त्यही भएर मैले 12कै नोट हालिदिएको छु। एकचोटि हेर है के छ हाम्रो, पुरै चाहिँदैन यसमा। यसमा हामीले खालि उसम्म मात्रै चाहिन्छ, ब्यान्ड थ्योरी, त्यसपछि कन्डक्टरको डोपिङहरूसम्म चाहिन्छ। मैले त्यही भएर चाइनिज पार्टसम्म मात्रै गरेको छु, यहाँ एम्प्लिफायरको पनि छैन। ब्यान्ड थ्योरीसम्म मात्रै हाल्दैछु मैले यसरी। पिएन जङ्सन डायटसम्म, पिएन जङ्सन डायट पनि सोधिरहेको हुन्छ, त्यही भएर यतिसम्म मात्रै हालेँ। फरवर्ड बाइसिङ रिभर्स बाइसिङ भन्ने यो क्यारेक्टरिस्टिक्स पनि चाहिँदैन खासमा, यो पनि नलेख्दा हुन्छ। फरवर्ड र रिभर्स भन्ने जङ्सन डायटकै भएर मैले हालिदिएँ। लेख्छ राम्रै हुन्छ, प्लस पोइन्ट हुन्छ, नलेखे पनि फरक पर्दैन। जम्मा 18 पेज रहेछ। 18 पेजमा नि यो बाइसिङ चाहिँ छोड्न पाइन्छ है, बाइसिङ छोड्न पाइन्छ। पिएन जङ्सन डायट भन्ने मात्रै पढे हुन्छ, तर छोटो रहेछ। पिएन जङ्सन डायट मात्रै हो भने छोटो रहेछ, बाइसिङ पनि गर्दा हुन्छ त्यसो बेला। फरवर्ड र रिभर्स बाइसिङ, यो क्यारेक्टरिस्टिक्स परेन, क्यारेक्टरिस्टिक्स छोड्दा हुन्छ। बाइसिङसम्म गर, क्यारेक्टरिस्टिक्स छोडिदेऊ। सर बाइसिङ छैन त यहाँ। त्यही त बाइसिङ छैन रहेछ, त्यो छोडिदेऊ। बाइसिङ नै छैन र जङ्सन क्यापेसिटेन्स होइन, पिएन जङ्सन डायट भनेर होला नि हेर त। हो सर हो। त्यो पिएन जङ्सन डायटमै पर्यो नि त, बाइसिङसम्म गरिदिने। हजुर हुन्छ, बाइसिङसम्म गर्दा हुन्छ, त्योभन्दा पछाडिको पर्दैन। अनि त्यहाँबाट मैले भने अरे 5 मार्क्समा हो जम्मा, 5 मार्क्सलाई 1 पेज 1.5 पेज जति लेखे पुग्छ, त्योभन्दा बढी पर्दैन। त्यो भएको भएर बढीमा बाइसिङसम्म लेख, यदि पिएन जङ्सन डायटै भनेर सोध्यो। जङ्सन क्यापेसिटेन्स भन्नु नि सर। जङ्सन क्यापेसिटेन्स भन्ने टपिकमा होला, तर हामीलाई सोध्दैन कहिले नि। चाहिने मात्रै पढौँ भनेर, जस्तो त्यो कहिले पनि सोधेको छैन। त्यो च्याप्टरबाट आउने नै 5 मार्क्समा। 5 मार्क्समा आउँदा जम्मा 3टा क्वेसन, ब्यान्ड थ्योरी, अनि डोपिङमा इन्ट्रान्सिक एक्सट्रान्सिक, त्यही डोपिङको कुरा आउँछ। त्यसपछि पिएन जङ्सन डायट, यति 3टा सोध्ने हो। अनि मेटल इन्सुलेटर्सहरू यो के छ? कन्डक्सन मेटल इन्सुलेटर्स एन्ड सेमी कन्डक्टर अकर्डिङ टु द ब्यान्ड थ्योरी अफ सोलिड। ब्यान्ड थ्योरी नै हो क्या? त्यो ब्यान्ड थ्योरी नै हो क्या। सुपर कन्डक्टरको इन्ट्रोडक्सन पनि रहेछ सर। त्यो सुपर कन्डक्टरको इन्ट्रोडक्सन भने ठ्याक्कै तिमीहरूले 11मा जति पढ्या त्यति नै, 11 कि 12मा पढाएको छौ नि, त्यति नै हो। त्यही ओम्स लको क्या, कस्तो वेभ आउँछ भन्ने त्यही नै हो। त्यो चाहिँदैन, त्यो सोद्धा पनि सोध्दैन। त्यो 5 मार्क्स पनि सोध्न मिल्दैन, के काम सर।
हुन्छ सर आजलाई यति गरौँ न। ल ठिक छ, त्यसपछि आजलाई यति नै गरौँ। अर्को दिनसम्ममा मैले हुन त कम्प्लिट नोट हालिदिइसकेको छु, तैपनि आज पढेको जति चाहिँ एटलिस्ट लेखिराख अथवा प्रिपेयर गर, एकचोटि हेरेर। बुझ्दैनौ मैले भनेको तरिका सम्झ्यौ नि होइन, के गर लेख एकचोटि सर हेरेरै लेख, स्टेप वाइज। जहाँ कन्फ्युज हुन्छ, हुन त मेरो दिउँसो क्लास हुन्छ, तैपनि जहाँ कन्फ्युज हुन्छ म्यासेज गर भाइबरमा, अथवा मेरो फोन नम्बर एकचोटि जो अस्ति थिएनौ उनीहरूलाई फेरि एकचोटि भनिदिइराख्छु। म यहीँ लेखा जस्तो गर्छु, हेर एकचोटि 9849081353। ल एकचोटि सर र टिप्पो त सबैले, 9849081353। भाइबर छ मेरो, भाइबरमा म्यासेज गर्दा हुन्छ, अथवा भाइबरहरू छैन भने मेरो मेसेन्जर पनि छ। मेसेन्जर चाहिँ विकास लोहनी भनेरै छ, एकचोटि मेसेन्जर पनि देखाइदिनु ल। भयो, मलाई फेसबुकमा अथवा भाइबरमा जहाँ मेसेज गरे पनि हुन्छ। ठ्याक्कै यो आइडी छ मेरो, यो छ, यसमा अथवा भाइबरमा जहाँ मेसेज गरे पनि हुन्छ। अनि मैले भ्याएको टाइममा म रिप्लाई गरिहाल्छु, यो नम्बर अथवा मेसेन्जर जहाँ गरे पनि हुन्छ। वाट्सएप चाहिँ मेरो छैन, तिमीहरूको रहेछ, बनाइएन, ठिक छ ल। केही प्रब्लम छ भने सोध्ने, एकचोटि सर हेर्दै जाऊ, जहाँ प्रब्लम हुन्छ, जुन स्टेपमा कन्फ्युजन हुन्छ त्यहाँ मलाई सोध्ने मजाले। ल ओके, ल यति गरौँ आजलाई त्यसो भए। हजुर सर हुन्छ। ल त्यसो भए अब यस पछाडि के पिरियड छ कुनै खानासाना खाएर लिने होला। बाई एभ्री वान, टेक केयर, हेभ नाइस डे है त। हजुर सर, गुड डे सर। ओके बाई। बाई।